नमस्ते। महामानव बीपी कोइरालाद्वारा लिखित जेल जर्नल उपन्यासको छैटौं खण्डमा म तपाईलाई स्वागत गर्दछु। आजको वाचन पुस्तकको पेज नम्बर 161, मिति 2020 मङ्सिरको 8 र 9 गतेको संयुक्त दैनिकीबाट सुरु हुन्छ। उनी लेख्छन्, हिजो तबियत ठीक रहेन। यता स्वास्थ्यको निरन्तर गडबडीले मलाई चिन्ता पर्न थालिरहेको छ। बडो निराशाको भावनाले ग्रस्त छु। डाक्टरको व्यवस्था राम्रो छैन। एकचोटि राम्ररी शरीर परीक्षण होस् भनेर भनेको अधिकारीहरूले वास्ता नै गरेनन्। आजकाल बडो व्यवस्थाको व्यवहार हुन थालेको छ। उनीहरूका हामीप्रति चिन्ता त्यसले हुन्छ। राजाले भरत शमशेरलाई भनेका थिए रे कि यिनीहरूलाई म कुवाउँछु। सायद त्यही इरादा लिएका छन् र यता हाम्रो आन्दोलनको पराजय भएकाले कमसेकम अहिले पराजित रहेको छ। राजालाई निशङ्क परेको छ। उनलाई अब यसको फिर्की भएको जस्तो छ कि पछि के होला। पूर्ण विजयको भावनामा उनलाई यस्तो किसिमको पनि व्यवहार हामीसँग गर्ने स्वतन्त्रता छ भन्ने लागेको होला। यस्तो स्थितिमा जबकि आफ्नो मौकाका लागि आफ्नो अवधिसम्म गम खाएर पर्खिरहनु पर्ने भएको छ। स्वास्थ्य ठीक पारिराख्नु बडो आवश्यक हुन्छ। स्वास्थ्य नै सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी हुन्छ हाम्रो। र दुर्भाग्यले मेरो स्वास्थ्य राम्रो रहँदैन र मलाई डर लाग्छ कि उपस्थित हुने समयमा म यति अस्वस्थ भइसकेको छु कि मौका आउनु नआउनु मेरा लागि निरर्थक साबित होस्। निश्चय नै बडो चिन्ता हुन थालेको छ मलाई। केनेडीको हत्याको खबरले 2 दिन अघि मन पनि बडो उद्विग्न छ। गणेशमानजीलाई पनि बडो ठुलो आघात परेको छ। मेरो मनको पृष्ठभूमिमा यो हत्या प्रभावयुक्तताका साथ अडिग भएर बसिरहेको छ। जे गर्दा जे सोच्दा पनि हत्याको छाया त्यसमा परेको जस्तो लाग्छ। शरीर र मन त्यसै शिथिल भएको छ। त्यति बेला जोन एफ केनेडीको अमेरिकामा हत्या भएको कुरालाई बीपी कोइरालाले यहाँ उल्लेख गर्नुभएको छ। हत्यालाई पनि एउटा युवकले गोलीले मारिदिएछ। यसको अर्थ हुन्छ कि हत्यापछि एउटा ठुलो षड्यन्त्र छ। हत्यालाई मारेपछि भेद त्यसैले समाप्त भएर जान्छ भन्ने उद्देश्यले त्यसको पनि हत्या गरेको होला। र त्यो युवकले यज्ञवी त्यसले बयानमा भन्यो रे कि केनेडीको हत्याले म यति विचलित र क्रोधित भएँ कि मैले उनको हत्यालाई मार्ने निश्चय गरेर त्यसलाई मारेँ। यो बयानमा कुनै तथ्य देखिँदैन। अन्तर्राष्ट्रिय षड्यन्त्र पनि हुन सक्छ, खास गरेर क्युबाद्वारा सञ्चालित। जे होस्, यस हत्याको ठुलो प्रभाव अन्तर्राष्ट्रिय क्षेत्रमा पर्ने सम्भावना छ। अखबारले केनेडीको हत्याको समयमा केही तस्बिरहरू छापिएका छन्। तिनमा जेकेलिन केनेडीको मर्मस्पर्शी तस्बिरहरू छन्। उनको मोजा र लुगामा रगतको दाग देखिन्छ। जोन्सनले पदको शपथ लिँदा जेकेलिन पनि त्यही सँगसँगै उभिएकी छिन्। निन्याउ र दुःखको एउटा मूर्ति भएर उभिएकी छिन्। रगतका छिटा अझै लुगामा देखिन्छन्। सबभन्दा पहिलो राष्ट्रको सबभन्दा पहिलो पदाधिकारीले हत्या हुँदा प्रजातन्त्रको अन्तर्निहित कमजोरी र त्यसको शक्ति पनि दुवै प्रष्ट हुन्छ। प्रजातन्त्रमा राजनीतिक हत्या सजिलो हुन्छ। तानाशाहीहरूमा यज्ञवी तानाशाहले उसको हत्याका लागि धेरै मसला स्वयं जोडेको हुन्छ। आफ्नो अत्याचार र दमन, व्यक्तिगत शासनको उसमाथिको व्यक्तिगत जिम्मेवारीले गर्दा त्यो गाह्रो। अनिर्वाचित कालमा स्टालिन, मुसोलिनी, हिटलर र फ्रान्सको प्रवृत्ति तानाशाहले जति उनीहरूको आफ्नो हत्याका लागि जनतालाई कारण दिए होलान् त्यति सायद कुनै व्यक्तिले इतिहासमा दिएका थिएनन् होला। तर तिनीहरूको कसैले हत्या गर्न सकेन। यज्ञवी केही प्रयत्न भए पनि, विशेष गरी हिटलरलाई सिद्ध्याउने, तर केनेडीलाई मारिन्छ। यस्तो अयुक्तिकर स्थितिको कारण धेरै छन्। जस्तो कि नम्बर 1, प्रजातन्त्रमा कानुनको राज्य भएकाले हत्यारालाई कानुनी अधिकार प्राप्त छ जसबाट उसलाई फुत्किने सम्भावना छ। नम्बर 2, केवल हत्यारा मात्र हत्याको जवाबदेही हुन्छ प्रजातन्त्रमा, न कि उसका परिवार या मित्रहरू जस्तो कि तानाशाहीमा हुन्छ। प्रजातन्त्रमा चुनिएका शासकको अत्यधिक सुरक्षा राम्रो कुरा मानिँदैन। अत्यधिक सुरक्षाको अर्थ हुन्छ त्यो व्यक्ति जनप्रिय छैन। नम्बर 4, मुख्य कारण यो हो कि प्रजातन्त्रमा व्यक्तिगत फ्यान्टिसिजम, उग्रवाद सम्भव हुन्छ। यद्यपि यो प्रणाली उग्रवादमा आधारित हुँदैन। व्यक्तिगत स्वतन्त्रताले व्यक्तिगत पागलपनको व्यवहारको स्वतन्त्रतालाई पनि प्रश्रय दिन्छ। तानाशाही प्रणाली उग्रवादमा आधारित हुन्छ। शासकहरूको लागि उग्र हुने अधिकार रहन्छ, तर व्यक्तिगत उग्रवादको टुसो पनि त्यसमा हुन पाउँदैन। उग्रवादको एकाधिकार शासकले लिन्छ जनतालाई कन्फर्मिटी अथवा एकरूपताको जातोमा पिने धुले पारेको हुन्छ। जनता एकै नासको धुलोमा परिणत भएका हुन्छन्। नम्बर 5,
अर्को महत्त्वपूर्ण कारण यो हो कि प्रजातन्त्रको मूल्यमा एउटा महत्त्वपूर्ण मूल्य यो छ कि विरोधीको सम्भार होइन कि त्यसको एसिमिलेसन अथवा त्यसको जो फरकपना छ त्यसो हुनाले त्यसको विरोधको रूप हत्याले लिँदैन। तानाशाहका विरोधी प्रजातन्त्रवादी भएकाले उनीहरूलाई यसको लाभ प्राप्त हुन्छ र प्रजातन्त्रवादीहरूलाई सीमाबन्धन। प्रजातन्त्रका विरोधीलाई आफ्नो विरोधको शस्त्रागारमा जुनसुकै हतियार पनि उपलब्ध हुन्छ हत्या गर्नको लागि। अब मेरो मनमा प्रश्न उठ्छ कि के प्रजातन्त्रले सदा सर्वदा आफ्नो आस्थाको सीमामा बाँधिएर बसिरहनुपर्छ? के त्यसो भए त्यसरी तानाशाही व्यवस्थालाई एउटा लाभ बेसी समर्पित गर्दैन? एउटा बेसी हतियार तानाशाही व्यवस्थाले पाउँदैन प्रजातन्त्रभन्दा? तर यी प्रश्नमा निहित जुन सैद्धान्तिक निष्कर्ष छ त्यसलाई स्वीकार गरेका खण्डमा के प्रजातन्त्र स्वयं त्यस हदसम्म कुण्ठित हुँदैन? यिनले आफै प्रश्न गर्छन्। शस्त्रको चयन गर्ने हातले तथ्य चयनबाट नै यो प्रमाणित गर्दैन कि त्यो कुन पक्ष छ, प्रजातन्त्र पक्ष या एकतन्त्रीय पक्ष। एउटा कुरा त लाग्छ कि तानाशाहका विरुद्ध आतंकवाद जसमा हत्या पनि सामेल छ प्रभावकारी गुण राख्छ, किनभने तानाशाहको व्यक्ति उप धेरै आधारित हुन्छ त्यस व्यवस्थाको सङ्गठन। अर्को शब्दमा तानाशाही अथवा हुकुमी शासनको जग एउटै थामोमा अडेको हुन्छ र त्यस थामोमा ढाल्न पाएका खण्डमा त्यस व्यवस्थाको आधार तक्षण खत्तम हुन्छ र यदि अर्को थामो उभ्याउन जेलको अवस्थामा विरोधीहरू केही मात्रामा सङ्गठित छन् भने लाभ उठाउन सक्छन्। प्रजातन्त्र एउटा व्यक्तिमाथि त्यसरी मूलत आधारित हुँदैन। तानाशाहका विरुद्ध त्यस दृष्टिले प्रभाव गुण भएकाले आतंकवाद क्षम्य छ र अर्को यस दृष्टिले पनि ती विरोधीको संवैधानिक र ऐनी अधिकारको अभावमा विरोधीलाई आतंकवादको माध्यम बाहिर अर्को विरोधको बाटो उपलब्ध हुँदैन। दिनभर नै सुतिरहेर 2 दिनदेखि नुहाएको छैन, शरीर फोहोर भएको जस्तो लाग्छ। बिहान नुहाउने बानी पनि एक प्रकारको रोग जस्तो लाग्छ। जुन दिन बिहान नुहाउँदिन त्यस दिन मन खराब रहन्छ, स्मृति नभएको अनुभव हुन्छ, शरीरको धर्म रहेछ। अनेकानेक बानीको धागोले आफूलाई जगड्याएर राख्नु, जति बानीहरूको खात डोप बनाउन सकियो उति शरीरको रथयात्रा सुगम हुँदै जान्छ। तर बानी पनि बन्धन हो, डोप पनि झ्यालखाना हो। शरीर धर्म र मुक्ति। त्यसैले होला हाम्रा पहिलेका ऋषिहरूले यो समस्यालाई सर्वप्रथम महत्त्व दिएर कसैले त स्वतन्त्रताका उपर जोड दिँदा शरीर धर्मलाई मार्ने आदेश दिँदा मृत्युलाई मुक्तिको संज्ञा दिन पुगेका थिए। 2020 मङ्सिर 10 गते उनी लेख्छन्, दिनभरि कमजोरीको तन्त्रमा रहे, के भएको हो बुझ्न सकिन। बेलुका 1 हात ब्याडमिन्टन पनि खेलेँ, तर केवल कमजोरी मानसिक थकान त होइन, यो जो खेलको दौडधुप र उछल कुदले दूर होला भन्ने आशाले खेलेर कमजोरी बढेन, केवल श्वासा मात्रै भयो। देब्रेपट्टि पेट र छातीको जोर्नेर पीडा हुन्छ र कमजोरीको ठाउँ त्यही हो जस्तो लाग्छ। पेटको शिकायत हो कि भन्ठानेर खाना खाइन। बेलुका अलिकति दुध पिएर सुतेँ। कमजोरीकै कारणले होला रिस पनि बढ्न थालेको छ। एकदम दिमागलाई छोप्ने गरेर रिसको आवेग ममा चर्छ। अहिले यो लेख्न थाल्दा कलम चलेन, मसी राम्ररी आएन। निबलाई धेरैचोटि पुछेर अचानक रिसले झन्डै निबलाई भाँचिसकेको थिएँ। क्रोधलाई काबुमा राख्न खोज्दा शरीरमा प्रेरणाको लहर दौडेर प्रभावित भयो। रेडियोमा राम्ररी शब्द सुनिएन भने रेडियोलाई नै फोडिदिउँ जस्तो लाग्छ। जसरी गर्दा मस्तिष्कमा बडो जोर परेको जस्तो हुन्छ। कालोले ढाक्छ मस्तिष्कलाई। क्रोधको रूप हो कि क्रोधलाई काबुमा पर्दा परेको परिश्रमको मानसिक रूप हो यो कालो कम्बल, जसले दिमागलाई एकछिन अन्धकार पारेर ढाकिदिन्छ। आजकल एउटै कुरा मात्र मनमा उठ्छ कि बदलाको भावना। के बदला लिन पाइएला? बदलाको रूप कस्तो होला मेरो मौका पाइयो खण्डमा? यदि हिजो आजको मेरो मनस्थिति नै रहिरहेको मौका उपस्थित भएको खण्डमा भने न्याय र नैतिकता र सुरुचिको सीमालाई सायद म स्वीकार गर्ने छैन र विशुद्ध पाशविक प्रतिहिंसाको कारबाट मबाट हुनेछ, प्रतिकार हुनेछ। सायद यो प्रतिहिंसाको भावना पनि नम्पुसक क्रोध हो जो मनमा जागृत हुन्छ र मन, हृदय र शरीरलाई धमिलो पारेर फेरि मनैमा सेलाएर जान्छ। व्यवहार र आचरणमा चरितार्थ हुन पाउँदैन र यसको एउटा दुर्बल लक्षण हो कि जस्तो कि रेडियो र कलमका प्रति उठेको क्रोधले म केही क्षण व्याप्त हुन्छु। प्रतिहिंसा सायद सामर्थ्यहीनताको सूचक हो। सामर्थ्यलाई प्रतिहिंसाको आवश्यकता पर्दैन। जेहोस् आजकल म प्रतिहिंसाको विषले निलोकालो भएको छु, विषधर भएको छु, किनभने मैले गम खाएर बस्नु परेको छ, मौकालाई पर्खिनु परेको छ। क्रोधलाई अहिले बसमा राखेर प्रतिहिंसाको विषले स्वयं मलाई नष्ट गर्ने हो कि भन्ने भएछ। आखिर कति दिनसम्म शरीरले विषलाई धारण गरिरहन सक्ला, जबकि दिन प्रतिदिन क्षण प्रतिक्षण विषको थोपामा थपिने थोपा बन्द भइरहेको छ र त्यसको परिणाम बढ्दै गइरहेको छ। बन्दछन् साँप पनि आफ्नो शरीरमा बढ्दै गएको विष राख्न सक्दैन रे। त्यसो भन्दछन् साँपहरूले पनि आफ्नो विष चाहिँ कन्ट्रोल गरेर राख्न सक्दैन रे। कहीँ केही वस्तुलाई ठुँगेर त्यसलाई उकलिदिनुपर्छ रे। यो मेरो प्रतिहिंसाको विष के माथि उकल्ने हो? धेरै दिन भयो कसैको चिठी आएको छैन, किन हो? यसरी बिपी कोइराला त्यति बेलाका राजाले गरेको अत्याचारबाट एकदम रिसाएका छन् र प्रतिहिंसाको भावनाले जलिरहेको देखिन्छ। अब उनले
मङ्सिर 11 गते लेख्छन्, आजकाल अन्तर्राष्ट्रिय स्थिति यस प्रकारको निर्मित भएको छ जसमा तानाशाहलाई आफू अधिकारमा स्थापित भइरहनका लागि सुयोग प्राप्त भएको छ। मुख्य कारण शीतयुद्धको स्थिति हो जसमा दुई महत्त्वपूर्ण शक्ति राष्ट्रहरू आफ्नो प्रभाव क्षेत्रको विस्तारका लागि विश्वका कुना-कुनामा छ्याप्छ्याप्ती पुगेका छन्। पहिलेको जस्तो अहिलेको स्थिति छैन, जबकि युरोप या एसियाका केही भागमा या अफ्रिकाको केही सानो भागमा यस शक्तिशाली राष्ट्रहरूका ध्यान निरन्तर आफूतिर आकर्षित गर्थे। त्यसमा पनि अङ्ग्रेजहरूको नै शक्ति एक प्रकारको त्यति शक्ति सम्पन्न थियो कि विश्वका महत्त्वपूर्ण क्षेत्रहरूमा उनको प्रभाव स्थापित भएको थियो। यसले गर्दा उनीहरूको मार्मिक हितमा धक्का नपर्ने किसिमको राज्य व्यवस्थाको परिवर्तनप्रति उनीहरू उदासीन थिए। जस्तो कि संयुक्त राज्य अमेरिकाको व्यापक प्रभुत्वको अन्तर्गत दक्षिण अमेरिकाका भइरहने शासकहरूको उलटफेरप्रति अमेरिकाको उदासीनता थियो। नेपालमा षड्यन्त्रद्वारा राणाहरूले शासन हत्याए अङ्ग्रेजहरूले वास्ता गरेनन् र यो पनि सम्भाविततामा सामेल गर्नुपर्छ कि यदि अरू कसैले राणाहरूलाई त्यसै गरी समाप्त पारेको भए अङ्ग्रेजलाई त्यसमा पनि केही वास्ता रहने थिएन। उनीहरूको वास्ता त केवल त्यस कुरामा मात्र थियो कि जुनसुकै शासकले पनि उनीहरूको मातहतमा स्पष्ट वा गौण रूपले स्वीकार गरोस्। यस स्थितिमा तानाशाहलाई जहिले पनि क्रान्ति वा षड्यन्त्रको भय बनिरहन्थ्यो, तर उसले आफूलाई अडाइरहन आधार देशभित्रै खोज्नु पर्थ्यो। यस व्यावहारिक आवश्यकताको दबावमा परेर तानाशाही निरङ्कुशतामा केही ढिल आउँथ्यो र उग्र नीतिको अनुसरण गर्नमा तानाशाह डराउँथे, कारण उसलाई पनि फर्केर आउने षड्यन्त्रको भय सदा रहन्थ्यो। विज्ञानको प्रवेश शासन व्यवस्थामा त्यति गहिरो भइसकेको थिएन जसमा सैनिकको दक्षता त्यति चरमसीमामा पुगिसकेको होस् कि त्यसको मुकाबिला गर्न आजकालको जस्तो प्राय असम्भव होला। तानाशाहले आजकाल सानो व्यक्तिगत पल्टन खडा गर्न सक्छ जसको हातमा अति शक्तिवान शस्त्र अस्त्र दिएर आफूलाई सुरक्षित पार्न सक्छ। आफ्नो सुरक्षाका लागि सैनिक आधार विस्तृत पार्नु पर्दैन। त्यसले आजकाल पहिले त्यति सुरक्षाका लागि सेनाको सङ्गठन व्यापक बनाउनु पर्थ्यो। जति जति सेना व्यापक र ठुलो भयो उति उति तानाशाहको व्यक्तिगत नियन्त्रण त्यसमा शिथिल हुँदै जान्थ्यो। व्यक्तिगत स्थायी भक्ति केवल दरबारस्थित सानो पल्टनमा मात्र सदाका लागि राख्न सकिन्थ्यो। त्यसो हुनाले पहिले पनि बिजुली गारद रिफेल पल्टन दरबारमा रहन्थे र त्यस समय उपलब्ध हुने अधिक शक्तिवान हात हतियारले ती पल्टनहरू सुशिक्षित हुन्थे। तर जतिसुकै प्रयत्न गरे पनि दरबार रिया पल्टन र बाहिरका पल्टनको बीच घातक क्षमता स्ट्राइकिङ क्यापासिटी मार हान्ने शक्तिमा त्यति फरक पर्न सक्दैनथ्यो। टेक्नोलोजीले यातायात र सञ्चारको एकाधिकारमा पनि तानाशाहहरूको हातमा पर्न गएको छ। आजकाल पहिले सञ्चार र यातायातको कठिनाइले गर्दा स्थानीय विद्रोह रोकिँदा तानाशाहको शक्ति खोकिलो पर्न गएको स्थानको विद्रोहले सफलताको आशा गर्न सक्थ्यो। अब त्यो सम्भव छैन। यी सब कुराको अतिरिक्त नैतिकताले केही न केही रुकावटको अनुभव तानाशाहले पहिले पहिले गर्थे। राणाहरूलाई नै धर्मको सानो भए पनि छेकबार थियो। केही न केही मूल्यहरू तिनमा थिए जसले यद्यपि आफ्नो स्वार्थमा धक्का पर्ने कुराका प्रति उनीहरूले कुनै किसिमको रियायत गर्दैनथे, ती सुविधा दान गर्दैनथे, तर ती मूल्यहरूले गर्दा निर्ममताको पराकाष्ठमा आजको जस्तो यी तानाशाहहरूको आचरण पुग्दैनथ्यो। मोहन शमशेर र महेन्द्रमा फरक सबभन्दा ठुलो यस कुरामा छ कि पहिलेलाई भन्दा केही मूल्यहरूले बाधा दिन्थ्यो भने ती मूल्यहरू थाङ्ने धार्मिक मूल्यहरू थिए या परम्परागत अप्रगतिशील सामाजिक व्यवस्थाका मूल्यहरू थिए, तर पछिल्लोलाई कुनै किसिमका मूल्य मान्यता प्राचीन मध्यकालीन वा अर्वाचीनको बाधा छैन। कुनै किसिमको मूल्यका प्रति व्यवस्था दोस्रो महायुद्धको देन हो जो आजकालका तानाशाहहरूले वर्तमान नैतिक शून्यताको वातावरण बडो सजिलोसँग ग्रहण गर्न सकेका छन्। यसरी बिपीले राजा महेन्द्रको शासनलाई राणा शासनभन्दा पनि कठोर मानेका छन्। राणा शासनमा त केही बन्धन थियो, धार्मिक चाहिँ नि मूल्य मान्यताका कारणले उनीहरू त्यति उग्र हुँदैनथे, तर महेन्द्रले त्यो पनि नाएका छन् भन्ने उनको आरोप छ। द्वितीय महायुद्धपछि अमेरिका र रुसका बीच जुन तनाव उत्पन्न भएको छ र जसलाई शीतयुद्धको संज्ञा दिइएको छ त्यो यस विश्वको आफ्नो आफ्नो प्रभावको विस्तार गर्ने होडको लक्षण हो, जुन विश्वमा अब कुनै स्थल रहेन जसलाई दुवैले आफ्नो मार्मिक हितभन्दा बाहिरको क्षेत्र भन्ने ठानुन्। यस स्थितिमा तानाशाहलाई बडो मौका परेको छ। छलकपट षड्यन्त्र वा जुनसुकै माध्यमबाट एकैचोटि त्यो शासक रूढ हुने बित्तिकै विश्वका दुई महत्त्वपूर्ण राष्ट्रहरूसँग त्यो मोलतोल हुन सक्छ। प्रजातान्त्रिक शासकहरूलाई यो कुरा सुलभ छैन। छलकपट र षड्यन्त्रबाट शक्ति हस्त गर्ने कुरा नै प्रजातन्त्रमा उठ्दैन र प्रजातान्त्रिक सरकारलाई जनमतको ख्याल राख्नुपर्छ, जसले गर्दा उसलाई पक्ष परिवर्तन गर्न तानाशाहलाई जस्तो सजिलो छैन। अर्को छ उसको राजनीति स्पष्ट र खुला हुनुपर्छ प्रजातान्त्रिक शक्तिहरूको, जो अर्को कारण हो कि प्रजातान्त्रिक सरकार आफूलाई बेच्न सक्दैन विदेशीको हातमा र प्रजातान्त्रिक सरकारलाई देशभित्रको सद्भावनाको आधारमा लड्न सक्नुपर्छ, त्यसमा अडिन सक्नुपर्छ। तानाशाहलाई विदेशीहरूको शक्तिको थप मद्दत रहन्छ। यस प्रकार अनेकानेक कारण छन् जसले गर्दा शीतयुद्धको स्थितिमा तानाशाहलाई बडो ठुलो छुट र मौका प्राप्त भएको छ। बिपीको भनाइ छ अहिलेको जुन शीतयुद्धले गर्दा तानाशाहलाई फाइदा भएको छ। उनीहरूले
छेपारा जस्तो रूप फेरिरहेका छन्। तर प्रजातान्त्रिक सरकारलाई यस्तो सम्भव छैन। मङ्सिर 12 गते इलेक्सन, रामबाबुको चिठी आयो। उसलाई इन्फेरियोरिटी कम्प्लेक्स छ क्यारे। पहिले पनि उसले उसको वास्ता मैले वास्ता गरिनँ भनेर बीचबीचमा उल्लाहना दिन्थ्यो। आजको चिठीमा आफ्नो हजुरआमाप्रति गरेको आफ्नो सेवाको उसले चर्चा गरेको छ र त्यस सन्दर्भमा हजुरआमाका 4 समर्थ छोरा भएर पनि मैले उहाँलाई स्नेहवश 4 धाम गराएँ भर्खरै भनी लेखेको छ। सायद भाषाको कमजोरी होला, तर उसको लेखाइमा आफ्ना 12 काकाहरूप्रति आदरको कमी छ। यता सायद उसलाई आफ्नो सफलताको अभिमानप्रति जागृत भएको छ, त्यसैले विनयको अभाव छ जस्तो लाग्छ। मलाई पनि एउटा उल्लाहना छ कि आजकल म जेलमा भएकोले उसलाई माया गरेर चिठी लेख्छु। पहिला व्हेन इन पावर जब प्रधानमन्त्री हुँदा मैले यसो गर्दैनथेँ। एक त म पावरमा केवल 1 वर्षसम्म मात्र रहेँ, तर मेरो उससँग पत्र व्यवहार कहिल्यै पनि भएको थिएन। त्यसो हुनाले 1 वर्षको अवधिको मात्र जिक्री गर्नु उसका लागि अशोभनीय छ। त्यसको अलावा जेलमा मान्छे भावुक हुन्छन् र बाहिरबाट आएका पत्रहरूको उत्तर भावुकताले भरिएका लेखिन्छन्। यो साधारण कुरा हो कि बाहिरका मान्छे पनि थुनाहरूका प्रति असाधारण स्नेह र भावुकताले भरिन्छन् र उनीहरूको लेखमा त्यस्तो छाप रहन्छ, त्यस्तै भित्र भएकाहरूको पनि हुन्छ। अब एकैचोटि मङ्सिरको 13 गते उनी लेख्छन्, प्रकाश, श्रीहर्ष र शशाङ्क र चेतनाका लागि म 4 किताब लेख्न चाहन्छु। प्रकाशका लागि दर्शन, इतिहास, साहित्य सम्बन्धी, श्रीहर्षका लागि कला संस्कृति, शशाङ्कका लागि इतिहासका महापुरुषका जीवनी र चेतनाका लागि साधारण ज्ञान विज्ञानका कुराहरू। चिठीको रूपमा बोलचालको भाषामा यी किताबहरूलाई लेख्ने विचार छ। आजकल मैले 4 पुस्तकमा हात हालिसकेको छु। 1 नेपाल कथा, 2 आत्मकथा, 3 नाटक, 4 नाटक। छोराछोरीहरूलाई भनेर लेख्ने किताबहरू 4 थपिएमा 8 पुस्तक मेरा तयार हुनेछन्। कविता सङ्ग्रहलाई पुग्ने कविताहरू लेखिसकेको छु। कथाहरू पनि केही भइसकेका छन्। एउटा अनुवाद पनि गरिसकेँ, साइबिल बाई ल्याग्रिस्ट। अर्को अनुवाद थालेको छु, रिबेल बाई क्यामो। यी सब थालेका काम सम्पन्न गर्न पाए जेलको जीवन एकदम खेर गयो भन्ने थिइनँ। 8-10 किताबका पाण्डुलिपि लिएर बाहिर जान पाए सन्तोष हुने थियो। यसरी उनले एउटा सन्तोष व्यक्त गरेका छन् कि धेरै उनले चाहिँ अब लेखिसकेछन् यहाँ। र 14 गते लेख्छन्, आज भट्टराई आएर बडो ध्यानपूर्वक मेरो डाक्टरी परीक्षा गरे। धेरै दिनपछि सरकारलाई लागेछ कि मेरो राम्रो परीक्षण गराउनुपर्छ। हिजोदेखि यहाँ कर्मचारीको व्यवहारमा परिवर्तन आएको छ। मलाई चाहिने औषधि धेरै दिनपछि हिजो म कहाँ पठाउन लागेका छन्। मेजर र कप्तानहरूले पनि हाम्रो भान्साको सरसफाइमा विशेष चासो दिएका छन्। आज भट्टराई आएर हामीहरूलाई हेरेर गए। यो परिवर्तन के को सूचक हो? त्यसो त पहिले पनि हाम्रो राम्रै हेरचाह हुन्थ्यो, तर यता केही महिनादेखि एकदम वास्ता राखेका थिएनन्। झन् 1 महिनादेखि त पटक्क वास्ता थिएन। हाम्रो हिजोदेखि बदलिएको व्यवहार सरकारी नीतिमा राजनीतिक परिवर्तनको पूर्वाभ्यासको जस्तो लाग्छ मलाई। भट्टराईले मेरो रगत लिएर गए जाँच्नका लागि। भोलि दिशा र पिसाब पठाउन भनेका छन्। आवश्यकता परेमा अरू पनि अनुसन्धान गर्नुपर्ला भनेका छन्। म चाहन्छु कि एक्सरे प्रभृति अरू पनि परीक्षण होस्, जसले मलाई कुनै किसिमको दुविधा नहोस्। नत्र मलाई आशंकाको सानो बिउ रहिरहन्छ कि कहीँ कुनै गम्भीर रोग त मलाई भएको छैन जसको राम्रो निदान डाक्टर बाट हुन सकेको छैन। आज धेरै लुगा धोएँ, खुब थाकेको छु। अब उनी मङ्सिरमा नलेखेको एकचोटि पुसको 28 गते लेख्छन्, आज सबै चिठीहरू लेखेर अफिसरलाई बुझाइसकेँ। यज्ञबीच चिठी पठाउने दिन भोलि मात्र हो। यसपालि 24 थान पत्र लेखेँ। अक्षरमा त लेखी पठाउने कुरा केही रहँदैन, तर चिठी लेख्दा मेरो भावना यति आन्दोलित हुन्छन् कि लेखिसकेपछि थाकेको अनुभव हुन्छ। मनको थकाइ अचानक लाग्न थाल्छ कि मेरो मन रित्तिएको छ। म शून्य भएको छु। शून्य अनुभवमा सायद विषादीको हलोको छाया पनि रहन्छ। बुनु आजकाल यहीँ छन्। 24 दिनदेखि भो मसँग भेट्न भनेर पर्खेकी। बिहा भएको हुनाले होला उनले विशेष राजाज्ञा नभई मसँग भेट्न पाउँदैनन्। त्यसो हुनाले विशेष आज्ञा नभइकन मसँग भेट्न नपाउने भएको कारणले आउने बित्तिकै राजालाई अनुमतिका लागि लेखिन्छन्। 5-6 दिनपछि अनुमति पाइन्, तर भेटघाटका साविक दिनमा मात्र, अर्थात् 25-25 दिनपछि अनुमतिको शोभा ग्रेसलाई मार्दै पर्सि जे भए पनि उनको भेट हुने भयो। बडो उत्सुकता छ अहिलेलाई मसँग। अब एकैचोटि माघको 2 गते उनी लेख्छन्, बुनु र उसकी छोरी र छोरा आए, बडो रमाइलो भयो। बाहिरको स्थिति राम्रो छ रे। अब उनी लेख्छन् एकैचोटि फाल्गुनको 7 गते, प्रधान दिवस। कोठा मिलाउनमा, मालमत्ता यताउति सार्नमा बिताएँ। किशनजी आज दिनभरि ठुलो प्रतीक्षामा हुनुहुन्थ्यो। उहाँको प्रतीक्षा थियो हाम्रो रिहाईको। उहाँको प्रतीक्षामा ठुलो विश्वास थियो। केही त यहाँको राजनीतिक विश्लेषण र अरू बाँकी अंश दैवी समर्थनबाट बन्न गएको थियो। उहाँको विश्वास दिवानासँग मसँग बाजी पनि लगाउनु भएको थियो। जहाँसम्म राजनीतिक विश्लेषणको कुरा छ, त्यसमा मलाई पनि लाग्छ कि हाम्रो रिहाईको वातावरण बन्दै गएको छ। यदि हामी कुनै दिन रिहा भयौँ भने मलाई आश्चर्य लाग्ने छैन, तर प्रधान दिवसमा यो काम राजाबाट होला भन्ने मलाई विश्वास हुँदैन, किनभने प्रधान दिवसको महत्त्व
शब्दको स्वीकृति हुन जान्छ। यदि त्यस दिन राजबन्दीको रिहाई भयो भने यो कुरा किमार्थ राजाका लागि मनपर्ने कुरा हुन सक्दैन। मेरो विचारअनुसार प्रजातन्त्र दिवसलाई नै मास्ने उद्देश्यले राजा लागेका थिए, जसलाई बुझेर चाकरिया, पत्रकार तथा मन्त्रीहरूले यस दिनको सट्टा पौष 1 गतेलाई राष्ट्रिय दिवसको रूपमा मनाउनुपर्छ भन्ने मत दिन थालेका थिए। तर प्रजातन्त्र दिवसले अन्तर्राष्ट्रिय मर्यादा पाइसकेकाले त्यसलाई बदलिदिँदा राजदूतहरूलाई स्पष्टीकरण दिनुपर्ने हुँदा सायद राजाको दृष्टिमा उचित लागेन होला। धेरै दिनपछि फेरि जर्नल लेख्न बसेँ। यसै बीचमा धेरै कुराहरू भए। बुनु अस्ति फेरि आएकी थिए। ऊ आउँदा बडो रमाइलो हुन्छ। किशुनजीले अनसन गर्नुभएको थियो, जो 7 दिनपछि अस्ति 2 गतेका दिन जर्नलसँग कुरा भएपछि टुट्यो। उहाँको माग विशेष केही थिएन र न स्पष्ट केही माग थिए। यहाँका अधिकारीहरूको हाम्राप्रतिको आचरणका विरुद्ध एउटा विरोध थियो, एउटा प्रोटेस्ट थियो। उहाँको अनसनले केही सुधार त भएको छ। यहाँ जेलको यसपालि सुशीलाको चिठी आएन, त्यसैले मलाई बिचनी भइरहेको छ। त्यसरी फागुन 7 गते उनीहरूलाई छुट्ने आशा थियो, तर उनीहरू छुटेनन्। किशुनजीलाई आशा रहेछ। त्यसपछि उनी फेरि लेख्छन्, अर्को दिन यसपालि 19 स्थान चिठी लेखेँ। देवेन्द्रले चिठी पठाएको थियो मलाई धेरै दिनपछि, तर त्यसलाई अधिकारीहरूले रोकेर राखे। मैले पाइनँ के थियो त्यसमा भन्ने खुल्दुली लागिरहेको छ। यद्यपि देवेन्द्रले खुला चिठीमा त्यस्तो केही कुरा लेख्यो होला भनेर म त ठान्दिनँ। बाहिर नाना किसिमका हल्लाले वातावरण गरम छ जस्तो लाग्छ। आजदेखि केआई सिंहले सत्याग्रह थाल्ने रे। कस्तो हुने हो सत्याग्रह? मलाई उनीमाथि पटक्कै विश्वास छैन। लाग्छ राजाकै कुनै चाल छ यसमा पनि, किनभने राजाका मान्छे हुन् केआई सिंह। तिनी भन्ने मलाई विश्वास छ। राजा र कम्युनिस्टमा यो जो एउटाले अर्कोमाथि आधार मान्दै आएको यहाँको राजनीति गर्दै आएका छन्। एक त सत्याग्रहको खोक्रोपनलाई साबित गर्दै राजाप्रतिको जनताको असीम विश्वास र राजाको पूर्ण अधिकारमा नेपालको स्थिति छ भन्ने प्रमाण गर्न त केआई सिंहको आन्दोलन हुन आँटेको होइन भन्ने उनलाई प्रश्न गर्न मन लाग्छ। र अर्को लाग्छ राजामाथि हाम्रो रिहाई र राजनीतिक सम्झौताको कुनै दबाब परेर राजाले केही कदम चाल्नुपर्ने आँटेकाले सत्याग्रहद्वारा त्यसलाई क्वेरिङ द पिच गर्न त खोजेका होइनन्। केही बुझिएन। यहाँ सिपाहीहरू भने अधिक मुस्तैदी साथ पालो पहरो गर्न थालेका छन्। रोसाले लेखेकी छिन् कि बाहिर बडो सनसनी छ रे। नयाँ सडकमा केआई सिंहलाई गृहबन्दी बनाइएको छ रे, हाउस एरेस्टमा ल्याइएको छ रे। आज धेरै दिनमा लुगा धोएँ, खुब थाकेको छु। यो के भएको हो? शरीरमा पहिलेको जस्तो पटक्कै तागत छैन। यता नाकबाट प्राय रगत आउँछ। 4-5 महिनादेखि यसो हुन थालेको छ। अस्ति बल्ल विशेषज्ञ आएर कति दिएका छन्। यो विशेषज्ञ मिलिटरी डाक्टर नभएकाले उनमाथि सरकारको पत्यार छैन। त्यसो हुनाले उनबाट मेरो परीक्षण गराउन सरकार बडो गाह्रो मान्छ। पहिले यस्तो थिएन। हाम्रो आन्दोलन स्थगित भएदेखि राजाको फुर्ती खुब बढेको छ र हाम्राप्रतिको व्यवहारमा लापरवाही आउन थालेको छ। राजाको देश भ्रमणको सिलसिला पनि प्रारम्भ भएको छ र उनले ठाउँ ठाउँमा बोलेका कुराबाट प्रष्ट हुन्छ कि वीरताको फुर्ती तत्कालका लागि भए पनि राजाले जिते। त्यसो हुनाले उनको फुर्ती उनलाई शोभा नदिएको भए पनि अकारण छैन। आजकाल मेरो लेखाइ पढाइ बन्द भएको छ। शैलजा अस्ति छुटिन्। उनको बेग्र भएको चिठी पाएँ। मलाई बडो स्नेहमयी भएर लेखेकी छिन्। म पनि उनका प्रति बडो स्नेह राख्छु। तर उनको रिहाईले जनानी जेलमा कत्रो शून्य भयो होला र विशेष गरेर गौरीलाई कत्रो एक्लोपनको अनुभव हुन थाल्यो होला भन्ने विचारले यहाँ मलाई बेचैन पारिरहेको छ। भोलिदेखि आलस्य त्याग्छु भन्ने आज अठोट गर्दछु। अब एकैचोटि उनले चैत 5 गते लेख्छन्, यता धेरै दिनदेखि नाकमा दर्द भइरहेको छ। आज डाक्टर आए केही इन्फेक्सन छ भन्छन्, तर कुनै गाह्रो किसिमको रोगको निदान गरेनन्। इन्जेक्सन र औषधिबाट रगत थामिनेछ भनेका छन्। भोलि औषधि पठाउलान्। 20 थान जति लुगा धोएँ, असाध्य गलेँ। केआई सिंह 29 गतेका दिनै गिरफ्तार भए। सूर्यबाबु र रामहरि पनि गिरफ्तार भएछन्। जुन उनले सूर्यबाबुलाई चाहिँ फटा मान्छे भनेका थिए, उनी पनि चाहिँ पक्राउ परे। तीनैजनालाई गिरहबन्दी गरे। हिजो भने अरू दुवैको घरबाट पहरा झिकेरे, तर केआई सिंहलाई भने कानुनी कारबाही गर्ने भनेर थुनामा राखेका छन्। तर घरैमा केआई सिंहको व्यक्तित्वलाई बढाउने प्रयत्न भएको जस्तो लाग्छ। जस्तो कि उनलाई चीनबाट माफी दिएर नेपाल आउने अनुमति दिएपछि राजाले गरेका थिए। सिंहको आन्दोलन एकदम फासफुस भएर गयो। तर जुन किसिमबाट उनमाथि कारबाही हुन थालेको छ, यसबाट यो प्रष्ट हुन्छ कि उनको विलीन भएको राजनीतिक व्यक्तित्वलाई उकास्ने प्रयत्न हुँदैछ। तर प्रश्न छ, किन त्यसो गर्नु पर्यो? किन राजालाई केआई सिंहको व्यक्तित्वको अभिव्यक्तिको अहिले आवश्यकता पर्यो? यसबाट अर्थ झिक्न सकिन्छ। एक त निकट भविष्यमा केही शासकीय परिवर्तन गर्नुपर्ने भएको छ। पश्चिमी राष्ट्रहरूको दबावमा राजाले त्यसका लागि पुनः व्यक्तित्व स्थापित भएको केआई सिंह उपयोगी हुन सक्छ। परिवर्तन गर्ने अवसरमा या त उनलाई पनि परिवर्तित अवस्थामा स्थान प्रदान गरेर या परिवर्तित अवस्थालाई अप्ठ्यारो पार्न सशक्त विरोधी तयार गरेर
अर्को अर्थ यो पनि हुन सक्छ कि पश्चिमी राष्ट्रहरूलाई डाक्टर केआई सिंह जस्तो मानिएको चिनिया पक्षलाई गिरफ्तार गरेर आफू कम्युनिस्टको पक्षपाती छैन भनेर देखाउन राजाले यो चाल चलेका छन्। जे होस्, राजाको इसारामा केआई सिंह चलिरहेका छन् भन्ने मलाई विश्वास छ। अर्को लामो तर्क यो पनि हुन सक्छ कि चीनले खटाएर केआई सिंहले यो कदम चालेको हो। चीनले यो सोचेर कि पश्चिमी राष्ट्रहरूको दबावमा काङ्ग्रेसहरू फेरि सरकारमा आउन सक्छन् र त्यस बखतमा सिंहलाई विरोधीको नेताको रूपमा खडा हुन सजिलो पर्छ। यदि अहिलेदेखि नै विरोधीको रूपमा जनताको सामान्य उनी आउन सके भने यी सब तर्कनापछि हालै सम्पन्न भएको अमेरिका र ब्रिटेनद्वारा नेपाललाई शस्त्रास्त्र दिने सन्धिका महत्त्वको विचार छ। आजकल हाम्रो चिठी पत्र सब रोकिएको छ। यसले बडो चिन्ता छ। बेचैनी अत्यन्त छ कि कहीँ हाम्रो गुप्ती माध्यम आदान प्रदानको फेला त परेन, या हुन सक्छ कि केआई सिंहको आन्दोलनको धम्कीले अफिसरहरूलाई हेडक्वार्टरबाट रोक्ने आदेश आएको हुन सक्छ। म भने बडो व्यग्र छु यसले। यसरी यस दिनको दैनिकीबाट के बुझिन्छ भने त्यति बेला पनि डाक्टर केआई सिंहलाई सरकारले थुन्दा पनि बिपीले यसमा शङ्का गरेका छन्। उनले ठानेका छन् कि कतै हाम्रा विरुद्ध राजाले यिनको व्यक्तित्व उकास दिनको निम्ति पहिला चाहिँ जो आत्मसमर्पण गरेर चाहिँ उनको व्यक्तित्व गिरेको थियो त्यसलाई चाहिँ उकास दिनको लागि कतै यो भएको त होइन, र कतै चाइनाले प्रयोग गरेको त होइन लगायतको चाहिँ उनले आशंका गरेका छन्। यसबाट के देखिन्छ भने त्यति बेलाको पनि राजनीति अहिलेको जस्तै एक अर्काप्रति शङ्का, आशंका र अविश्वासको वातावरणबाट गुर्जेको रहेछ भन्ने देखिन्छ। 2020 चैतको 6 गते उनी लेख्छन्, जति जति यस प्रश्नमा म विचार गर्छु, जेलमा यो बडो तीव्र र अत्यावश्यक ढडका साथ मनमा आउँछ। उति म यस निष्कर्षमा पुग्छु कि ईश्वरको अस्तित्व छैन। यदि उसलाई नैतिकता, इथिक्स प्लस मोरालिटीको मूल स्रोत, उद्गम स्थल मान्ने हो भने विभिन्न ऐतिहासिक कालहरूमा विभिन्न सामाजिक सङ्गठनहरूका विभिन्न नीति प्रणाली र कर्तव्य चेतना नीतिबोध प्रकट भएका छन्। यो तर्कबाट म यो पनि सिद्ध हुन जान्छ कि जति जति गणनानित नीति प्रणाली इतिहासमा देखा परेका छन्, उति गणनानित रूपमा ईश्वर आवर्तित भएका छन् र त्यस्ता बहुसङ्ख्यक ईश्वर आपसमा सन्धिरहितको अविराम सङ्ग्राममा जुडेका छन्। यदि न्यायकर्तालाई मान्ने हो भने ईश्वरलाई, हाम्रो पहिलो प्रश्न छ, कस्तो न्याय? न्याय व्यवस्थाको स्पष्ट विश्लेषण नभएको स्थितिमा मान्छेले कसरी थाहा पाउने कि उसको कार्य न्यायसँग छ वा छैन? जीवनको अनुभव हामीलाई यो देखाउँछ कि दुःख र सुख दैवी न्यायको ईश्वरी निर्णय हो भने यस्तो निर्णय अत्यन्त स्वेच्छाचारी भएको छ, जसको स्वेच्छाचारिताको तुलनामा इतिहासका तमाम स्वेच्छाकारी शासकहरू न्यायमूर्ति प्रमाणित भएका छन्। होइन, ईश्वर प्रकृतिको तमाम शक्तिको समष्टिगत रूप हो भन्ने हो भने यस स्थापनाको उत्तरमा यो तर्क पेश गर्न सकिन्छ कि प्राकृतिक शक्ति अन्धो छ। प्रकृति विकट शक्ति सम्पन्न छ, तर स्वयं यो बन्दी छ भौतिक नियमहरूको, र यसमा चेतना शून्य छ। एक प्रकारको नमपुसकताले अशक्त मध्यकालीन बादशाहहरूका दरबारका नमपुसक प्रहरी जस्ता। यो पनि भन्छन् ईश्वरवादीहरू कि ईश्वर मानवको अन्तिम आदर्श हो, जतापट्टि यो अग्रसर भइरहेको छ। यसो हो भने समयको आदिकाल भन्दाको पूर्व पुरुष त्यो भएन। यो समयको अन्तिम स्थितिमा सायद प्रकट हुने तत्त्व हो, अहिले त्यसको अस्तित्व छैन। यसरी यस दिनको दैनिकीमा बिपी कोइरालाले यो हामीमाथि अन्याय भइरहेको छ, तर ईश्वर कहाँ छन् त? यदि ईश्वरले साँच्चीकै न्याय दिने हुन् भने ती चाहिँ स्वेच्छाकारी निरङ्कुश शासकहरूलाई न्यायको मूर्ति बनाइदिया छ। हामी चाहिँ निर्दोष मान्छेहरू यसरी चाहिँ अन्यायमा परिरहेका छौँ। त्यसकारणले किन यस्तो भइरहेको छ भनेर उनले ईश्वरप्रति विद्रोह गरेका छन्। त्यो कुरा उनले अभिव्यक्त गरेका छन्। चैत 7 गते उनी लेख्छन्, आज श्रीहर्षको चिठी आएर रोसाको एउटा चिठी पनि यस प्रकार 10 दिनदेखि बन्द भएको पत्रव्यवहारलाई सायद फेरि चालु गरे, तर रमेशको चिठीहरू दिएनन्। रमेशले यी सातामा 3 पत्र पठाएका थिए जो मैले अझै पाएको छैन। मैले गएको महिनामा लेखेका पत्रहरू पनि हिजोसम्म केवल रोसा, कोसु र आमाको बाहेक घरमा पुगेका छैनन् रे। यसले सिद्ध हुन्छ कि पत्र 4 मा कडा व्यवहार गर्न थालेका छन्। श्रीहर्ष लेखेको छ कि देवेन्द्र अब राजसभा सदस्य रहेनन्, उनको 6 वर्षको म्याद समाप्त भयो। यसले हाम्रो आर्थिक कठिनाइ झन बढ्न गयो होला। राजसभाको सदस्य रहेछ देवेन्द्र भन्ने है। केही व्यवस्था गर्लान्, हाम्रो परिवारको कष्टको अन्त देखा परेको छैन। पिताजीले पदानुसरण भइरहेको छ मबाट। सायद पिताजीको उमेर म जस्तै थियो होला जब उहाँले भीषण दुःखलाई खेप्नु पर्यो लगातार 12 वर्षसम्म। त्यसपछि पनि मृत्युपर्यन्त दुःखको जीवन उहाँको रह्यो, जसले गर्दा क्षतिपूर्ति गर्न सक्छ त्यो त गरेकै हुँदो हो। रोसाले शैलुको फोटो पठाएको छ, दुब्ली र अग्ली भइछे। शैलु भनेको शैलजा आचार्य, शैलजा उनको भान्जी हुन्। शैलजा र उसको दृष्टिमा सङ्कट सङ्केत छ।
आँखामा समस्या छ, उसको तस्बिर हेर्दा कठोर पहरो भएको भिरको सम्झना हुन्छ, जसको एउटा स्वत भयानक सङ्कट सम्पन्न आकर्षण रहन्छ। तेजस्वी छ त्यो, र उपयुक्त अवसर पाइ भने, उपयुक्त पुरुषको प्रेम सम्बन्धमा बाँधिन पाइ भने त्यसको तेजस्विता हितकर हुनेछ, नत्र त्यसले विपद ल्याउन बेर मान्ने छैन। अग्निको स्वभाव। यसरी उनले शैलजा आचार्यले राम्रो प्रेम गरी र बिहे गरी भने राम्रो होला भनेर शैलजाप्रतिको आफ्नो भावना व्यक्त गरेका छन्। अब चैतको 10 गते उनी लेख्छन्, आजकाल एउटा नयाँ अन्तर्राष्ट्रिय मूड मनस्थिति बन्न गएको छ। त्यो हो वर्णभेदका विरुद्धको सक्रिय भावना। गौर वर्णले धेरै कालदेखि कृष्ण वर्णलाई अमर्यादाको स्थितिमा थिचेर राखेको थियो। द्वितीय महायुद्धपछि अफ्रिकाका देशहरूको स्वतन्त्रता प्राप्तिको अटुटता बाँधिएदेखि वर्णभेद विरोधी भावनाले झन् उग्रता लिएको छ, र अब त यो स्थिति आएको छ कि कृष्ण वर्ण भनेको काला वर्ण है, उनीप्रति भावात्मक सहानुभूति सर्वत्र फेसन जस्तै भएको छ। जस्तो पहिले गौर वर्ण भनेको गोराहरूको दमन श्रेष्ठताको अवैज्ञानिक सिद्धान्तको आधारमा सर्वमान्य थियो, त्यस्तै अब अर्को चरम सीमामा कृष्ण वर्णको सम्पूर्ण निर्दोषिताको भावात्मक स्थान पाइरहेको छ। कालो भन्ने बित्तिकै सर्वदोषरहित निर्दोषिताको प्रमाण हो भन्ने तर्क उपस्थित हुन थालेको छ। भावात्मकतालाई बाद दिएर पनि यो निर्विवाद छ कि जातीय दमन, रेसियल अपोजिसन कुनै पनि दृष्टिबाट वाञ्छनीय छैन। यो अवाञ्छनीय मात्र होइन, अमानवीय पनि हो। जातीय श्रेष्ठताको सिद्धान्तको कुनै वैज्ञानिक वा सामाजिक वा मानवीय आधार छैन। त्यसो हुनाले यसको जति छिट्टै लोप हुन्छ उति नै बढी कल्याण मान्छेको हुनेछ। जातीय दमन यो कुरालाई ध्यानमा राख्नुपर्छ कि अमेरिकामा गोरा र कालालाई उपर मात्र चलेको छैन, अपितु हाम्रै समाजमा अछुतका प्रति पनि घृणित उग्रताका काम भइरहेको छ। या युरोपमा यहुदीहरूको विरुद्ध तथाकथित आर्यवादीहरूले विश्वको वर्तमान राजनीतिमा अफ्रिकाको महत्त्व बढ्न गएकाले जातीय दमनको रूप केवल दक्षिण अफ्रिकामा मात्र दुनियाँको सामान्य बारम्बार प्रस्तुत भइरहेको छ। अरू किसिमका जातीय भेदको चर्चा कम भएको छ, त्यस्तो अरू किसिमको जातभेदका विरुद्ध आवाज पनि मध्यम उठेको छ। यो प्रश्नसँग सम्बन्धित छ। अल्पसङ्ख्यकहरूको दमन भाषाको दृष्टिबाट होस् चाहे धर्मको दृष्टिकोणबाट, वर्ण या जाति मा एउटै समूहको भए तापनि भाषामा धर्मको भिन्नताले धेरै ठाउँमा अल्पसङ्ख्यकहरूको दमन भइरहेको छ। जस्तो कि अफ्रिकामै धेरै मुलुकमा, रुवान्डामा दक्षिण प्रदेशका क्रिस्तानहरूको दमन तथा निर्मूलन, जन्जिबारका हप्सीद्वारा अरब तथा एसियालीहरूको दमन र पाकिस्तानीमा हिन्दूहरूका उपरको धर्मभेद नीति। के विश्वको मानवतामा त्यस्तै आघात यी अवर्ण वा अजातीय दमन र अत्याचारले पुर्याएको छ जति दक्षिण अफ्रिकाको गौर नीतिले? यद्यपि मानव दुःख तथा यातनाको दृष्टिबाट दुवै किसिमको दमनमा कुनै फरक छैन, तर यी भन्दा पनि तर्करहित त यो छ कि वर्णको आधारमा जातिभेदको अन्धविरोध व्यक्तिहरूका देशहरू पनि ठाउँ ठाउँमा स्वयं आफैले गर्दै आएको व्यापक दमन तथा अत्याचारप्रति एकदम उदासीन छन् र स्वयं आफैद्वारा दमनको चक्र चलाएकाले न्यायसङ्गत पनि। हाम्रै मुलुकमा उदाहरण दिने हो भने राजाको एकतन्त्रीय शासन जसले राजनीतिक दृष्टिबाट सम्पूर्ण जनताका यी तमाम हक र अधिकार खोसेको छ, जो अमेरिकाका अल्पसङ्ख्यक कृष्ण वर्णलाई प्राप्त छ, ज्यादा बढी अन्याय तथा अत्याचारी होइन। उनले भनेका छन् कि अमेरिकामा जो काला वर्णलाई दिएको अधिकार छ त्यो त नेपालका राजाले हामीलाई पनि दिएको छैन, के यो अत्याचार होइन र भन्ने उनको प्रश्न छ। अमेरिकाको माल्कम एक्सको प्रवचन पढ्दा र त्योसँग यहाँका विरोधीहरूको बुझा लागेको मुखको मसिनो ध्वनि सुन्दा लाग्छ, हाम्रा यहाँका जनताले कमसेकम अमेरिकाको कालो जाति पनि हुने सौभाग्य पाएका छैनन्। कि यो तर्क दिने हो अल्पसङ्ख्यकको दमन जति घृणित त्यति बहुसङ्ख्यकको छैन? अर्को शब्दमा, जति दमनलाई व्यापक पार्न सके उति उसको घृणता र अमानवीयता पगालिँदै जान्छ? उनले प्रश्न गर्छन् कि चाहिँ बहुसङ्ख्यालाई दमन गरेपछि त्यो चाहिँ न्यायसङ्गत हुन्छ भनेका छन्। अर्को शब्दमा, जति दमनलाई व्यापक पार्न सक्यो उति नै घृणिता र अमानवीयता पगालिँदै जान्छ। यहाँ कालो वा विधर्मीको प्रश्न अप्रासङ्गिक छ। के हिटलरले 60 लाख यहुदीहरूको निर्मम हत्याका साथ अरू 60 लाख गैर यहुदीको पनि त्यसै हत्या गरेको भए त्यो त्यति अक्षम्य हुने थिएन? उनको प्रश्न छ। मलाई यस्तो तर्क एकदम ग्राह्य छैन। दमनको अमानवीयता त्यस्तो व्यापकताको विस्तारले झन् बढाउँछ नाकि घटाउँछ? दुनियाँका गैर जातीय दमन, नन रेसियल अपरेसनमा भेदभावले मानवताको अधिक हत्या गरेको छ। वनस्पतीय जातीय दमन या भेदभावले जहाँ जहाँ प्रजातन्त्र छैन त्यहाँ त्यहाँ एकतन्त्रीय शासन छ, र जहाँ जहाँ एकपार्टी हुकुमत छ, जहाँ जहाँ हुकुमी राज्य छ, त्यस्ता देशहरू युएनमा बहुमतमा हुँदै आएका छन्, जसका मुकाबिलामा दक्षिण अफ्रिकाको चर्चा एकदम मिथ्या लाग्छ। त्यहाँ त्यहाँ बहुमतमाथि अत्याचार छ र बहुमत दमित छ, बहुमतका विरुद्ध भेदभाव बार्तिन्छ। यसरी उनले जुन यो रेसियल डिस्क्रिमिनेसनको चाहिँ अहिले कालालाई मात्रै, काला चाहिँ निर्दोष हुन् भन्ने जुन भावना आएको छ, यसको विरोध गरेका छन्। कालाले पनि गोरालाई दमन गरेका छन्, त्यसको विरोध गर्नुपर्छ भन्ने उनको धारणा छ र उनले यहाँ समाजवादी आफ्नो विचार प्रस्तुत गरेको देखिन्छ।
2020 साल चैतको 11 गते उनी लेख्छन्, बडो विरोधात्मक प्रवृत्तिहरू अन्तर्राष्ट्रिय जगतमा प्रकट हुँदैछन्। परस्पर विरोधी प्रवृत्तिहरू विश्वको स्थिति यस्तो भएर आएको छ कि अब स्पष्ट रूपमा व्यावहारिक अर्थमा तमाम संसार एउटा इकाइमा परिणत हुँदैछ। अब कुनै पनि भूभाग अरू भागको असम्पर्कमा रहन सक्दैन। आर्थिक स्थिति अन्तर्राष्ट्रिय भइसकेको छ र पारस्परिक आदान प्रदान बिना व्यवहार चलाउन नसकिने भएको छ। झन् विकासको यस युगमा आर्थिक व्यवस्थालाई अन्तर्राष्ट्रियताको भावनामा सारा विश्वलाई एउटा इकाइको रूपमा नसोची अब विकास सम्भव नै छैन। अविकसित देशहरूलाई आर्थिक सहायता र सहयोग विकसित देशबाट हुनैपर्छ र त्यस्ता देशको विकासको आधार पनि धनी मुलुकहरूको सहायतामा अपेक्षा रहन्छ। अहिले नेपालले आफ्नो विकासमा हिन्दुस्तान लगायत अनेकौं राष्ट्रहरूको सहायता लिनु परेको छ। हिजोको खबरमा नेपालले अहिलेको अन्न सङ्कट हान्नलाई पनि अमेरिकाको मद्दत मागेको छ। हालै सम्पन्न भएको नेपाल र पश्चिमी राष्ट्रहरूका बीचको शास्त्रारे है मैले भनेको शस्त्र आयो भनेको होला, हतियारको भन्नु होला, त्यो सम्बन्धी सम्झौता पनि आर्थिक सहायता अन्तर्गत नै आउँछ। जेनेभामा अहिले एउटा आर्थिक सम्मेलन हुँदैछ जसको मुख्य उद्देश्य छ कि कसरी अविकसित देशहरूका उत्पादनको वृद्धिमा मद्दत गर्न विकसित देशहरूले सहयोग गर्न सक्छन् भन्ने विषयमा। अविकसित देशहरूमा पनि विभिन्न स्तरको अविकसित स्थिति छ। हिन्दुस्तान र नेपालको विकासको स्तर फरक छ। कति अविकसित देशहरूले केवल कच्चा माल पैदा गर्छन् भने जसको अन्तर्राष्ट्रिय मूल्य औद्योगिक मालहरूको तुलनामा दिन प्रतिदिन घटेको छ। हिन्दुस्तान जस्तो अर्धविकसित मुलुकमा औद्योगिक वस्तुको उत्पादन हुन्छ तर तिनको अन्तर्राष्ट्रिय बजार छैन। त्यसो हुनाले जेनेभा सम्मेलनमा त्यस्ता देशहरूको कच्चा वा पक्का मालको आयात विकसित मुलुकमा कसरी सजिलो पार्ने भन्ने विषयमा प्रश्न उठ्ने भएको छ। स्वयं विकसित देशहरूको आफ्ना आफ्ना समस्या छन् जसमा अन्तर्राष्ट्रिय दृष्टिकोणले अपेक्षा राख्दछ। युरोपको साझा बजार र अमेरिकाका ती देशहरूमा निर्यातको प्रश्न, कुखुराको लडाईँ जस्तो प्रश्न पनि जटिलता हुँदै आएको छ र कुनै कुनै समाधान झिक्न उनीहरूलाई कर पर्न गएको छ। जसुकै वैरभाव अमेरिका र रुसका बीच भए तापनि अमेरिकाले रुसको अन्न अभावलाई टार्न अरबौं रुपियाँको गहुँ रुसलाई बेच्ने गरेको छ। रुसलाई अमेरिकाको गहुँ नभई भएको छैन। अमेरिकालाई पनि आफ्नो मुलुकको किसानको हितमा रुससँग गहुँको बिक्रीको सम्झौता नगरी भएको छैन। चीनको विकासमा पनि पुँजीपति देशहरूले सहयोग गरेका छन्। यस प्रकार वित्तीय बन्धनले सारा विश्व एउटा डल्लो हुँदै गएको छ र समस्याहरूको अन्तर्राष्ट्रिय समाधान निकाल्ने प्रयत्न हुँदैछ। त्यो पनि युएनको तत्वावधानमा यातायात र सञ्चारको ठूलो विकासले देशका बीचको दूरी, भौगोलिक तथा मनोवैज्ञानिक दूरीलाई मेटाइदिएको छ जसले गर्दा रहनसहन र आचार विचार तथा चिन्तन प्रणाली एकै नासले हुँदैछ सारा विश्वमा। यसरी यहाँनिर चाहिँ बिपी कोइरालाले ग्लोबलाइजेसनको चाहिँ नि चर्चा गरेका छन्। त्यति बेला यस्तो भइसकेको रहेछ, कोल्ड वार हुँदाहुँदै पनि अमेरिकाले गहुँ चाहिँ रुसलाई बेच्दो रहेछ। यो कुरा यहाँ ल्याएका छन् र चीनलाई पनि पुँजीपतिले सहयोग गरेका छन् भन्ने कुरा छ। यस स्थितिमा राष्ट्रियताको नारा के उपयुक्त हुन्छ? दुर्भाग्य यो छ कि द्वितीय महायुद्ध पनि विश्वलाई एउटा इकाइमा परिणत गर्न मौलिक प्रवृत्तिको विरुद्ध अनेक राष्ट्रहरू निर्मित हुँदै गए जसको अस्तित्वको कुनै आधार छैन। केवल वर्तमान युगलाई अनुपयुक्त भएको राष्ट्रियता बाहेक यदि विश्वका राजनीतिक नेताहरूमा दूरदर्शिता भएको भए विश्वको एकताको प्रवृत्तिलाई पोषण गर्ने व्यवस्थाको परिकल्पना उनीहरूबाट हुने थियो, न कि राष्ट्रिय स्वतन्त्रताको सजिलो बाटोलाई उनीहरूले पहिल्यै नै थिए। सायद शीत युद्धको परिणामले होला यो कि तत्कालीन उपायपट्टिबाट सबैले ध्यान दिए। जन्जिबरको स्वतन्त्रता एकदम हास्यास्पद छ। रुवान्डा, गेबोन आदि साना साना राष्ट्रको निर्माणको पनि केही अर्थ छैन जबकि अरू देशहरूको मोहताज भएर उनीहरूले जीविका चलाउनुपर्छ भने हो एउटा कुरा भएको छ। साना साना तानाशाहहरूलाई पनि खुब खुदो भइरहेको छ। राष्ट्रियता वर्तमान युगमा तानाशाहहरूका लागि वरदान भएको छ। उनले यहाँ चाहिँ साना साना राष्ट्र जो अरूमा निर्भर हुन्छन् ती देशको स्वतन्त्रताको विरोध गरेको देखिन्छ। किन त्यस के अर्थ छ? जो आफै बच्न सक्दैन भने त किन छुट्टै राष्ट्र हुन सक्छन् र भनेका छन्। तर निरङ्कुशहरूले चाहिँ सानसानो राष्ट्रमा पनि हैगम जमाइरहेका छन्, उनका लागि राम्रो भयो भनेका छन् उनले। बाहिरबाट चिठीहरू बन्द गरिदिएकाले बडो चिन्ता हुन्छ। यसो मानसिक कष्ट लगाएर जेलमा मैले पाइरहेको छु। जहिले पनि स्वास्थ्यमा सुधार आएको छैन। अस्ति डाक्टरले ट्र्याङ्कुलाइजर खानु भन्ने सल्लाह दिएर केही त्यस्ता गोली पनि पठाइदिएका थिए तर मलाई ट्र्याङ्कुलाइजर खान मन लाग्दैन किनभने जेलको स्थिति कति दिनसम्म रहने हो र कतिसम्म मैले ट्र्याङ्कुलाइजर खाइरहने हो। एक दिन दुई दिन भए पो गोलीहरूको सेवन गर्ने, जहाँ उद्विग्न नै 24 घण्टाको स्थिति भएको छ। त्यहाँ औषधिहरू खानु व्यर्थ मात्र होइन कि हानिकारक पनि छ। निद्रा पर्ने औषधि पनि डाक्टरले दिएका छन्। उनीहरूको भनाइअनुसार विशेष स्थितिमा यस्ता औषधिको सेवन बडो लाभदायी हुन सक्छ। त्यस्तो स्थिति हमेसा रहँदैन। एकचोटि शरीरले स्वास्थ्य सुधार गर्न पायो भने उसले स्वतः आफ्नो जिम्मा लिन थाल्नेछ। अब उनी 2020 को चैतमा नलेखेर एकैचोटि 2021 सालको जेठको 15 गते लेख्छन्। जवाहरलाल नेहरूजीको मृत्युको संवाद सुनेदेखि मन बडो बेचैनी छ। थामी थामी मनमा हुक्क आउँछ। कतिचोटि कोठामा आएर एक्लै रोएँ। रोएपछि लाग्थ्यो मन केही हलुको भयो। कस्तो आस्था विश्वास र स्नेह रहेछ ममा तिनका प्रति। पिता तुल्य भावमूर्ति बनाएर राखेको रहेछु मेरो हृदयमा। तिनलाई लाग्छ हामी माथिबाट एक छत्र हट्यौँ। एक प्रकारको अनाथ भयौँ हामी। हाम्रो परिवारसँग उनको राम्रो सम्बन्ध थियो। उनले धेरैचोटि हामीलाई मद्दत पनि गरेका थिए। मेरो त एउटा अवसरका
अवसरमा उनको दृढताले गर्दा प्राण बजेको थियो। जब मैले मोहन शमशेरको जेलमा 29 दिनको अनसन गरेको थिएँ, मलाई त्यसैले सधैँका लागि कृतज्ञ बनाइदिएको थियो उनका प्रति। जवाहरलाल नभएपछि अब के हुन्छ, हिन्दुस्तानको कुन स्थिति होला? त्यहाँको सिनबाट एउटा ठुलो व्यक्ति हटेर गएर अब जो बाँकी बचेका छन् उनका दाँजोमा अन्य मानवहरू के हिन्दुस्तानको वर्तमान सङ्कटको घडीमा यी मानिसहरूद्वारा स्थिति सम्हालिन सक्छ या हिन्दुस्तानले उन्नतिको पथमा अग्रसर भइरहन सक्छ? यिनीहरूको नेतृत्वमा प्रधानमन्त्रीको भविष्य कस्तो होला, के निश्चिन्त विश्वास गर्न सकिन्छ त्यसको भविष्यमा? अब प्रेसिडेन्ट राधाकृष्णको महत्त्व बढ्ने भएको छ। प्रेसिडेन्टको उनी सिपालु राजनीतिज्ञ होलान्, केही अंशमा चलाक पनि होलान्, तर के उनको हस्तक्षेप त्यहाँको शासनमा जसको पनि सम्भावना भएको छ अहिले प्रजातान्त्रिक परिपाटीको विरुद्ध हुने छैन। उनको आस्था प्रधानमन्त्रीमा कति सुदृढ छ, जबकि जीवनपर्यन्त उनी राजनीतिमा नरहेर दर्शनको अध्ययन र शिक्षणको काममा लागिरहेका थिए। उनले त्यो राष्ट्रपतिको कुरा गरेका छन्। जवाहरलाल नेहरूको मृत्यु भएपछि उनले सम्झिएका छन्। उनको प्रधानतावादी हुनमा मलाई शङ्का लाग्छ। हाम्रो नेपाली काङ्ग्रेसको के हुने हो? अब सुवर्णजी र अरू साथीहरू उनकै आधार मान्दै थिए र हालै पनि मलाई खबर आएको थियो कि राजाको र नेहरूको मई महिनामा परामर्श हुने भएको छ र त्यस्ता केही लाभप्रद कुरा निर्कियो भने भइहाल्यो, नत्र हाम्रो मान्छेहरू फेरि उठ्ने भएका छन्। निश्चय नै जवाहरलालजीले उनको मृत्युले हिन्दुस्तानमा आधारित हाम्रो सङ्गठनलाई ठुलो धक्का लागेको छ। हाम्रो कठिनाइ यसले बढ्न गएको छ। यसबाट उनबाट केही मद्दत नभए पनि एउटा आधार मान्ने तरिका थियो। मनमा यस प्रकार दुश्चिन्ताका कुराहरू मनमा आइरहन्छन्। जीवन खल्लो भएको छ। सारा दृश्य आँखाका अगाडि, सारा दृश्यबाट केही कुरा हराएको जस्तो लाग्छ। कता कता खाली खाली भएको जस्तो। ठुलो सम्मानका साथ आज 4 बजे अपराह्नमा उनको दाह संस्कार गरे। दागबत्ती उनको नाति सञ्जयले दिए। विदेशबाट धेरै राजकीय प्रतिनिधिहरू आए सम्मान प्रदर्शनार्थ यस अवसरमा। तर के नेहरूलाई देख्न पाइन्छ त अब उनको सुसंस्कृत चेहरा, उनको मर्यादायुक्त आचरण, उनको मधुर स्वर जसमा पूर्वी र पश्चिमी सभ्यताको सम्मिश्रण ध्वनित हुन्थ्यो र उनको करुणामय दृष्टि सारा लोप भए। उनका कलकलाउँदा हातकोडाहरू, हजारौँ बालबालिकाहरू रोए। आज उनको शव देखेर सडकमा आश्रय छ। 3 पिढीलाई एकसाथ मोहित गर्ने जादु थियो उनको। मैले एक दिन उनलाई यसो रहस्यमा सोधेको थिएँ, जवाहरलाल जी, क्या है आप में कि एक साथ 3 पीढ़ियों के आप प्रभावित कर रहे हैं? हमारे पिताजी की पीढ़ी, हमारे पीढ़ी और हमारे लड़के की पीढ़ी। उनले भने, मैं बहुत खुशकिस्मत हूँ विशेश्वर, और मुझे लड़के बड़े पसंद है। यसरी उनले जवाहरलाल नेहरूको सम्झना गर्दै उनको मृत्युप्रति दुःख व्यक्त गरेर लेखेको आजको दैनिकी यसरी सकिन्छ। 2021 साल जेठको 16 गते उनी लेख्छन्, यता बडो निराशाको दौर हुन थालेको छ। सुशीलासँग भेटेदेखि 2 वर्षपछि अस्ति 2 गते उनीहरूसँग भेट भयो। बहिनी र शशाङ्क साथै थिए। उदास पात्रमा लिएर आएकी थिइन्। सुशीलाले दुब्ली काली कपाल सेतै भएर फुलिसकेकी। उसले ल्याएको खबर पनि सदाका जस्तो आशाप्रद थिएन। उसको चेहरामा सदाको वसन्तको उज्यालो थिएन। शशाङ्क अत्यन्त दुब्लो, उसँग त कुरै गर्न बिर्सिएँ। त्यसैले एकचोटि सम्झाएर भन्यो, बाबा म 4औं क्लासमा गएँ, पास भएँ। चेतना पनि दुब्ली तर चञ्चल र फुर्तिवाली थिइन्। आउँदा आउँदै सुशीलाले भारतीय राजदूत हरेश्वर दयालको मृत्युको खबर सुनाइन्। संवादले त्यसै मन खल्ल भयो। उसँग हाम्रो राम्रो सम्बन्ध थियो। जन अस्ति नेहरूको मृत्युले त मलाई लाग्यो अब हाम्रो के हुने हो। अहिले त एकदम अन्धकार लागिरहेको छ। भविष्यको गर्भमा कुन्नी के कुरा लुकेको छ। असल या अहिलेको भन्दा खराब सहनशीला र धैर्यको सीमामा पुगिसके जस्तो लाग्यो मलाई। डर हुन्छ कि कहीँ म भाँचिन्न। भविष्यप्रति निराशा भएपछि मानिस अत्यन्तै कमजोर हुँदा रहेछन्। कम्युनिस्ट रुसमा राजनीतिक बन्दीहरूको नैतिक पतनको सायद यही कारणले होला कि उनीहरूलाई भविष्यप्रति कुनै विश्वास रहेन। जारको जमानामा भविष्यका प्रति आशावान थिए उनीहरू। त्यसो हुनाले यातना सहन सामर्थ्य भए। तर तिनीहरू नै स्टेलिनको जेलमा पर्दा एकदम परास्त भएर गएर टुटेर गए, भाँचिए। भविष्यमा प्रति विश्वास बडो ठुलो नैतिक शक्ति रहेछ जसले वर्तमानको कष्टलाई सह्य बनाउन सक्छ। मलाई डर छ त्यसै कुराले छ कि कहीँ म भविष्यप्रति एकदम आस्थाहीन रहूँ। भविष्य मेरो मात्र होइन, मेरा सन्तानहरूको पनि छ। आफ्नो भविष्य एकदम अन्धकार र भए पनि मैले यस्तो कुनै काम गर्नु हुँदैन जसले मेरा सन्तानहरूको भविष्य बिग्रियोस् या उनीहरूको इज्जतमा केही धक्का लागोस्। यदि मबाट अहिले केही कमजोरीहरू हुन गयो भने म त बिग्रेँ। मैले उनीहरूलाई छाडेर जाने, उत्तराधिकारीको सम्पत्ति, इज्जत र मर्यादालाई पनि नष्ट गरेर जानेछु। तसर्थ जे भए पनि मृत्युलाई अँगालेर पनि मैले नैतिकतालाई छाड्नुहुन्न। मैले आफूलाई भाँचिन दिनुहुन्न।
भेट्न पाउनेहरूसँग मात्र पत्र व्यवहार गर्न पाइन्छ भनेर मेरा चिठीहरू सबै रोकिदिएका रहेछन्। 3 बजेदेखि कहाँ त कारावासको सुविधामा केही वृद्धि हुनुपर्ने झन असुविधाप्रति असुविधा थपिँदैछन्। राजाले जितेका हुनाले अब व्यक्तिगत प्रतिशोधको मिठो अनुभव लिन खोजिरहेका छन्। अनिश्चित भएकाले उनलाई हामीप्रति अनावश्यक कराई गर्न भनिएको थियो र कमसेकम प्रतिशोध लिने इच्छालाई कार्य रूपमा परिणत गर्न डराउँथे। अब त्यो डर रहेन। बेखटके उनी इबी साध्न सक्छन् हामीसँग। यसरी उनले अझै पनि जेलमा कराई भएको आफूहरूलाई दुःख दिएको कुरालाई यहाँ व्यक्त गरेका छन्। जवाहरलाल नेहरू जो उनलाई सहयोग गर्थे उनको पनि मृत्यु भएको छ भने भारतीय राजदूत पनि मरेपछि उनलाई बडा निराशा आएको छ र यो निराशाले म कतै डुब्ने त होइन भन्ने चिन्ता पनि देखाएका छन्। तर फेरि आफै सम्हालिन्छन् आफ्ना सन्ततिको इज्जतको लागि। जेठ 17 गते उनले लेख्छन्, दिन त्यसै बित्यो, पटक्क केही काम नगरेर शनिबार भएकोले अखबार पनि केही आएनन्। त्यसो हुनाले अखबारसम्म पनि नपढेर पटक्क काम नगरेर पूर्ण आलस्यका दिनमा बिताउँदा त्यस्तो व्यवस्थाको अनुभव हुँदो रहेछ कि लाग्छ विश्वमा केही कुरा निस्केर गएको छ जसले गर्दा यहाँको अभावको खाल्डो पर्न गएको छ। चन्द्रमाको भूमि जस्तो शून्य र त्यहाँको शून्यमा बन्न गएको ठुला ठुला खाल्डा जस्ता ज्योतिहीन आँखाको उग्राई जस्तो। 18 गते लेख्छन्, नेहरू विश्वविद्यालय र विश्व बन्दै भएर चितामा जडे। नेहरू विश्व बन्दै भएर चितामा चढे। उनको मरणले लाखौं लाख आँखामा आँसु आयो। उनको शवको यात्राले इतिहासका महत्त्वपूर्ण चक्रवर्तीहरूको शव यात्रालाई अपेक्षा गरेको थियो होला। नेहरू धन्य भएर गए। व्यक्तिगत जीवनमा त्योभन्दा बढी के चाहना हुन सक्छ? तर के उनको जीवनलाई सफल भन्न सकिन्छ? हिन्दुस्तानको स्वतन्त्रताका पछि लगतै प्रधानमन्त्री भएर 17 वर्षसम्म देशको एकछत्र राज्य गरे। प्रजातान्त्रिक व्यवस्थामा यदि सर्वेसभा कोही व्यक्ति इतिहासमा कहिल्यै पनि भएको थिएन। साम्राज्यवादका विरुद्ध राष्ट्रिय सङ्ग्राममा सेनानी भएकाले उनको राष्ट्रिय नेतृत्वमा करिस्मेटिक चमत्कारी गुण पनि आयो, जसले गर्दा जनतामा उनको ठूलो भावनात्मक प्रभाव रह्यो। अङ्ग्रेजले छाडेर जाँदा एउटा सम्झौताद्वारा शक्ति हस्तान्तरित भयो। त्यसबाट क्रान्तिबाट उत्पन्न हुने राजकीय व्यवस्था र विशृङ्खलताबाट देश जोगियो। गान्धीजीको अहिंसा आन्दोलनले शासकीय व्यवस्थामा खलबल पार्दैनथ्यो होला, त्यसको सङ्गठनलाई तोडमोड गर्दैनथ्यो होला। अहिंसात्मक सङ्ग्राममा समान्तर सरकार जसमा क्रान्तिकारीहरूको आफ्नो सरकारी सङ्गठन, सैनिक तथा निजामती सङ्गठन खडा हुँदैनथे। जुन सरकारले क्रान्ति सफल भएपछि पहिलेको सरकारलाई प्रतिस्थापन गर्दछ। अङ्ग्रेजहरूको पनि राजनीतिक प्रतिभा यस्तो थियो कि भविष्यप्रति ध्यान राखेर आफू सम्पूर्ण रूपले पराजित हुनुभन्दा पूर्व नै उनीहरू सम्झौता गरेर आफै हटेर जान्छन्। यी दुई कारणले गर्दा हिन्दुस्तानको स्वतन्त्रता द्वितीय महायुद्धपछिको अन्तर्राष्ट्रिय स्थितिमा दुई विरोधी शक्ति हिन्दुस्तानको राष्ट्रिय आन्दोलन र अङ्ग्रेजी सरकारका बीच भएको सम्झौताको परिणाम थियो। अङ्ग्रेजहरूले एउटा व्यवस्थित, दक्ष र कार्यक्षम शासन व्यवस्था हिन्दुस्तानीहरूको हातमा छाडेर गए, जसको एकछत्र शासक नेहरूले गरे। उनले के भन्यो भने, अङ्ग्रेजहरूले एक व्यवस्थित, दक्ष र कार्यक्षम शासन व्यवस्था हिन्दुस्तानीको हातमा छाडेर गए, जसको एकछत्र शासन नेहरूले गरे। यद्यपि हिन्दुस्तानको विभाजनले भयङ्कर समस्याको सृष्टि गर्यो, तर स्वतन्त्रताको उत्साहको ज्वारमा नेहरूको नेतृत्वले राजकीय शक्ति, सैनिक तथा अर्धसैनिक पूर्ण संयोगले त्यस भयङ्कर स्थितिको मुकाबिला गर्यो। नेहरूलाई त्यस समय मद्दत दिने गान्धी पनि थिए र उनका ठुला ठुला सहयोगी जस्ता पटेलको नाम उल्लेखनीय छ। साथै तत्कालीन गभर्नर जनरल माउन्टबेटनको उपस्थितिले पनि ठूलो मद्दत भएको थियो। विशेष रूपले सरकारी कर्मचारीहरूको एकनिष्ठ राजभक्तिलाई खोकुलो नहुन दिनमा। त्यसपछि जब नेहरूले एकछत्र शासन आफ्नो हातमा लिए, गान्धीको मृत्यु भयो, पटेल पनि मरे। राजेन्द्र प्रसाद नयाँ संविधानको आधारमा प्रेसिडेन्ट भए। यो 16-17 वर्षको अवधिमा 1949 देखि 1964 सम्म नेहरू नै सर्वेसर्वा भए। उनको सफलता असफलता उनले प्राप्त गरेको वैयक्तिक प्रतिष्ठामा सम्मानले आँकन हुन्न। वैयक्तिक प्रतिष्ठा तथा सम्मान अभूतपूर्व ढङ्गले उनले प्राप्त गरे देश र विदेशमा। तर जुन कुराको जवाबदेही उनको काँधमा परेको थियो त्यसलाई कस्तो किसिमले उनले पुरा गरे, यहाँ उनलाई पूर्णाङ्क दिन सकिन्न। यसरी उनले अब जवाहरलाल नेहरूको योगदानलाई चाहिँ मूल्याङ्कन गरेका छन्, समालोचना गरेका छन्। उनले पुरा पूर्णाङ्क दिन सक्दिन भन्दै भनेका छन्। नम्बर 1, प्रजातन्त्रको जति सुदृढ हुनुपर्ने हो देशमा उति भएन। 2, विदेश नीति पनि सफल भयो जस्तो लाग्दैन। अन्तर्राष्ट्रिय क्षेत्रमा चीनको मुकाबलामा हिन्दुस्तानको भावमूर्ति धेरै दमिलो छ। हिन्दुस्तानका छिमेकी कसैसँग राम्रो सम्बन्ध छैन। 3, कश्मीर समस्या झन जटिल भएको छ। 4, काङ्ग्रेस पार्टी झन कमजोर भएको छ। 5, प्रजातान्त्रिक विरोधी दल पनि सपिन सकेनन्, यसको पनि उनलाई केही न केही अंशमा जवाबदेही हुनुपर्छ। 6, आर्थिक विकास मध्यम नै छ। 7, जनचित्रमा ठूलो शिथिलता आएको छ। 8, जनसङ्ख्याको डरलाग्दो वृद्धि रोकिन सकेको छैन। यसरी उनले नेहरूको चाहिँ कार्यकाललाई सफल भन्न सकिन्न भनेर प्रश्नहरू उठाएका छन्। उनको उत्तराधिकारीका लागि
काङ्ग्रेसमा जोरतोड छ रे। लालबहादुर शास्त्री र मुरारजी देसाईमा यो राम्रो लक्षण होइन। लालबहादुर शास्त्री ज्यादा उपयुक्त छन् तर उनको व्यक्तित्व देसाईको जस्तो प्रभावशाली छैन। लालबहादुर भएका खण्डमा नेपालसँगको नीति नेहरूकै कायम रहनेछ भन्ने लाग्छ। मुरारजी भए सायद परिवर्तन होला, हामीलाई केही नोक्सान हुन जाओस् भन्ने भएछ। त्यसैगरी अब उनले 21 साल असारको 2 गते लेख्छन्, आज रातिदेखि नै पानी परेको छ, बिहान पनि खुब मुसलधारे वृष्टि भयो। 11 बजेदेखि केही पनि थामिएको थिएन, अहिले भने थामिएको छ। सुशीलाहरूसँग भेट हुन्छ भन्ने उत्कण्ठाले छटपटाइरहेको छु। खाइसकेपछि झ्यालमा उक्लेर उनीहरूको आउने बाटोतिर आँखा लगाइरहे। एउटाले खबर ल्यायो कि बाटामा एउटा पुल बिग्रेको छ रे, त्यसो हुनाले गाडीहरू पास हुन सक्दैनन्। सुशीलाले हिँडेर आउनु पर्ला रुजेर भन्ने डर थियो। तर 11 बजेपछि पानीको वेग कम भयो र 1 बजेपछि मसिनो फुवारा जस्तो मात्र रह्यो। बाटामा केटाकेटीहरू रमाइलो मान्दै हिँडेर आएको देखेँ। पछि सुशीलाहरूको स्वास्नी मानिसको डफ्फा बिस्तार आइरहेको थियो। फुहारादेखि बाँच्न भनेर सबैले साडीको फुर्कोले कपाल ढाकेका थिए। मेरो मन फुरङ्ग भएर सोचेँ 2 वर्षपछि सुशीलासँग भेट हुँदैछ दोस्रो पटक। तर इन्टरभ्यू गराउने जनरल भने आएनन्। 3 बजे चियाको समयमा कप्तानले आएर सूचना दिए कि जनरल आएनन्। त्यसो हुनाले सुशीलाहरू फर्केर गए। म क्रोधले बेकाबु होला जस्तो भएँ। कप्तानले बडो दुःख प्रकट गरेर भन्यो कि स्वयं मलाई बडो इम्बारासमेन्ट भइरहेको छ। सुशीलालाई उसले भनेकी छन् कि उनीहरूसँग ट्रान्सपोर्ट नभएकाले सुशीलाहरू आएको जीप दिएदेखि कप्तान नै गएर जेनरललाई लिएर आउने थिए। सुशीला भन्छन्, भयो बुढा मान्छेलाई पानीमा किन दुःख दिनु, आजको सट्टा पछि कुनै दिन इन्टरभ्यूका लागि कोसिस गरौँला भनेर उनीहरू फर्केछन्। दिनभरि यस घटनाले म क्रुद्ध र बेचैन भइरहेँ। जतिसुकै अफिसरहरूले क्षमायाचना गरे तापनि मलाई उनीहरूको गैर जिम्मेवारीप्रति तिरस्कारपूर्ण जस्तो लाग्यो। जनरल पुल बिग्रेको ठाउँसम्म आए रे अनि फर्के रे। कत्रो गैर जिम्मेवारीपना, कत्रो व्यवस्था, तर के पल्टनमा यस्तो गैर जिम्मेवारीपना सम्भव छ? यी बुझ्न सकिएन। के यस घटनाका पछि कुनै गुप्त उद्देश्य त छैन सरकारको, जुन उद्देश्य हाम्रा चिठीहरूको आदान प्रदानमा कडाई भएको जस्तो निहित छ? राति खाने बखतमा मैले मेजर र कप्तानलाई भने कि यो उचित कुरा भएन र उनीहरूले पत्ता लाउन् भने कि किन हाम्रो इन्टरभ्यू भएन। लाग्यो कि केही नराम्रो गरी रिसाए। मेजरले भने भोलि हेडक्वार्टरमा कप्तानलाई पठाएर के कसो भएको रहेछ भन्ने छु। के यस्तो मनस्थितिमा बढ्न सकिन्छ र? महिनादेखि केही भएको छैन, न पढाइ लेखाइ छ, एकदम निष्क्रियतामा समय बितेको छ। भविष्यप्रति अनिश्चितता भएको छ। आज इन्टरभ्यू नपाएर फर्केर जानुपर्दा केटाकेटीमाथि कस्तो नराम्रो प्रभाव पर्यो होला भन्ने लागिरहेको छ। उनीहरू बडो उत्साहसँग आइरहेका देखेको थिएँ। झ्यालबाट वयस्कहरू त रेसनलाइज पनि गर्न सक्छन्, तर केटाकेटीहरूको नाङ्गो मनोभावना सोझै घाउ लाग्न जान्छ यस्ता फ्रस्ट्रेटिङ मनोभावले गर्दाखेरि। अब उनले एकैचोटि असारको 4 गते लेख्छन्, अस्तिको एवजमा आज सुशीलासँग मैले भेटेँ। सुशीला प्रकाश, श्रीहर्ष, शशाङ्क र चेतनाले फाटकभन्दा बाहिर रोसा, निरु, सुरेश, ज्योति, रमेश सुशीलाहरूलाई देखेँ। सुशीलाहरूसँग गएर बस्नुभन्दा पहिला नै मैले जनरललाई एकछिन रिसाएँ उनको गैर जिम्मेवारीपनको लागि। उनले भने कि उनी अस्ति आएका थिए, बाटैतिर एउटा गाउँमा गएर पर्खे रे। हाम्रा मान्छेहरूको गाडी पास गर्यो भनेर जाउँला भनेर रे। एउटा जीप उनले देखेका पनि थिए, बिग्रेको पुल लिएर पर्खिरहेको। त्यहाँ सोद्धा इन्जिनियरको जीप भनेर हाम्रा मान्छेहरू नआएको देखेर 1 बजेसम्म पर्खेर उनी फर्के रे। उनले बडो माफी मागेको स्वरमा सफाई दिए। मैले भने 2 दिनसम्मको मेरो रिस सेलाइसक्यो। मेजर र कप्तानहरूमाथि खनिएर सुशीलाको स्वास्थ्य राम्रो रहेछ, अलिक पहिलेको भन्दा उन्नति गरेको। प्रकाश हिष्टपुष्ट रहेछ। श्रीहर्षलाई भर्खरै ठेउला लागेकोले दुब्लो थियो। शशाङ्कलाई अत्यन्तै दुब्लो पाएँ। चेतना पनि दुब्ली थिए तर प्रसन्न थिए। शशाङ्कले ट्विस्ट नाचेर देखाएर आजकालकी ठिटीहरूले नयाँ सडकमा हिँडेको भाव देखाएर हामी सबैलाई मनोरञ्जन दिलाए। श्रीहर्षले सिलोन रेडियोको नक्कल गरेर एउटा विज्ञापनको गाना गायो। मैले उनीहरूलाई चक्लेट दिएँ। शशाङ्कले जनरलदेखि अरू सबै अफिसरलाई पनि बाँड्यो। चक्लेटमा बडो प्रसन्न भए। महिना दिनभरिको उदासी उडेर गयो। यिनीहरूसँग घण्टाको सहवासले तारणीहरूको स्वास्थ्य राम्रो छ रे। तारणीहरूले लेखेको पुस्तकहरूको सुशीला खुब तारिफ गर्थे, तर भन्थे कि केही अश्लीलताको पुट पनि छ रे। उपन्यासको कथावस्तु, भाषा शैली र त्यसका चरित्रहरूको मनोवैज्ञानिक विश्लेषणले बडो खुबीसँग भएको छ रे। गिरिजाले जेलमा खुब अध्ययन गरे रे। अब हलुका किसिमका साहित्य पढ्ने भन्छन् रे। जनानी जेलमा पनि सबैलाई ठिक छ। सुषमासँगै बस्न गएकी छ रे जेलमा। सुजाता पनि जेलमा परेकी रहेछन्। पहिले आउँदा पनि 1 महिना जति बसेकी थिए। सुशील कुनै सर्भिसको निम्ति कोसिस गर्दैछन्। यदि उनले भने जस्तो पाए भने सुशीलालाई काठमाडौँ बस्न सजिलो पर्नेछ। एमबिसीतिर जागिर खोजेको छ रे। इन्टरभ्यू पनि भइसक्यो। उनलाई परिचय पत्र, रिकमेन्डेसन दिनेमध्ये कुमारमणि र रमेश भएछन्। निरुले पाकिस्तानबाट पाउने छात्रवृत्तिका लागि आवेदन दिएको छ रे। सुरेश काठमाडौँमै पढ्ने भए कोसुले केही सहायता पठाउन सक्छु कि भनेर रोसालाई लेखेको छ रे। सानो मासिक रकम। बुनुले राजासँग स्विजरल्यान्डमा भेटिन् रे।
यसरी आफ्नो पारिवारिक कुराहरू उनले यसरी अभिव्यक्त गरेका छन्। उनले एउटा सबै परिवारलाई भेट्न पाउँदा आफू खुसी भएको, एकदम फ्रेस भएको कुरा व्यक्त गरेका छन्। जेलमा कति आफ्ना मान्छेहरूको माया लाग्दो रहेछ यो कुराले पनि देखाउँछ। अब 5 गते उनी लेख्छन्, जेलमा लेख्न पढ्न या चिन्तनका लागि असीम समय पाइन्छ, त्यसो हुनाले बौद्धिक विकास कैदीहरूका लागि सुलभ हुन्छ भन्ने साधारण धारणा छ। झन् राजनीतिक बन्दीहरूलाई राजनीतिक विषयमा किताब लेख्ने मौका दिन्छ जेल जीवनले भन्ने धारणा छ। मलाई यी धारणाहरूको विरुद्ध अनुभव हुन लागेको छ। त्यस्ता किसिमका धेरै धारणा छन्, यो वास्तविक अनुभवको कसौटीमा चोखो साबित हुँदैनन्। तैपनि मानिसहरूको यस्तो कन्जर्भेटिभ वृत्ति हुन्छ कि एकचोटि बन्न गएको धारणालाई उनीहरूले हतपत छोड्न सक्दैनन्। धारणामा विश्वास पनि यस प्रकारको बानी हो जसले मानिस मस्तिष्कमा जबरदस्त अधिकार स्थापित गर्दछ। मलाई लाग्दछ कि मान्छेको सबैभन्दा ठुलो दासता उसको मानसिक अभ्यासगतता हो, जसले उनको बौद्धिक स्वतन्त्रतालाई सीमित पार्दछ या एकदम त्यसको हरण गर्दछ। मलाई जीवनमा जबदेखि समस्याहरूका सम्बन्धमा म दिलचिप्सी लिन थालेँ, सामाजिक विश्वास या साधारण जनधारणा र आत्मा अनुभवबाट अनेक अवसरमा विरोध भएको पाइरहेको छु। साधारण मानव मान्यताले एउटा कुरा भनेको छ जसलाई अनुभवले काटेको छ। अनुभव एउटा कुरा भन्छ, मान्यताहरू अर्कै कुरा भन्छन्, किनभने मान्यताहरूलाई शिक्षा दीक्षाद्वारा मस्तिष्कमा यसरी गाडेर रोपिदिएका छन् कि हाम्रो मानसिक स्वभावको यस्तो अङ्क कि तिनका विरुद्ध प्राप्त भएको प्रत्यक्ष अनुभव पनि तिनका सामान्य असमर्थ प्रमाणित हुन्छन्। कमसेकम त्यस्ता मान्यताहरू अनुभवको वेगले लोभ हुँदैनन् लाग्छ। मस्तिष्कमा दुवै खिचतानी गर्न थाल्छन्, एउटाले अर्कोलाई कमजोर पार्छ, मान्यतालाई अनुभवले र अनुभवलाई मान्यताले। यस खिचतानीमा मान्छे एउटा तनावको स्थितिमा रहन्छ र यसको कार्यशक्ति शिथिल हुन्छ। उसका सामान्य प्रश्न उठ्छ, कुन कुरा मान्ने? उनले यहाँ चाहिँ एक्सपिरियन्स र मान्यताको बीचको द्वन्द्वलाई अभिव्यक्त गरेका छन्। यस अर्थमा कि जेलमा बस्दाखेरि मान्छेले लेख्छ, साहित्यकार बन्छ भन्ने धारणा छ, तर आफूले त्यो अनुभव गरिरहेको छैन। साधारण मान्यताहरूको पनि महत्त्व छ, किनभने यिनका पछि पनि यिनका आधार पनि सामूहिक अनुभव नै हुन्। धेरैको अनुभवहरूको जमोर जस्ता हुन् यी मान्यताहरू हो। यस्ता पनि मान्यताहरू छन् जसको आधार अनुभव होइन, कुनै दृष्टिकोणको आधारमा कुनै नैतिक विश्वास वा धार्मिक आस्था या कुनै सामाजिक नियम र मर्यादालाई लक्षित गरेर हुन गएका पनि धेरै मान्यताहरू छन्। यी दोर्सा कक्षाका मान्यताहरू पनि शिक्षा दीक्षाको सामर्थ्यले हाम्रो मस्तिष्कमा गढेर रहेका हुन्छन् र तिनको विरुद्धको अनुभवको सङ्घर्ष पनि उस्तै कठिन हुन्छ जस्तो कि सामूहिक अनुभवको आधारमा खडा भएको मान्यताहरूका विरुद्धको सङ्घर्ष। मानिसले मान्यताहरूको आधारभूत पार्थक्यलाई छुट्याउन सक्दैन। उसका लागि सबै साधारण धारणा या मान्यताहरू एउटै प्रकारका जस्ता लाग्छन्। यदि कुनै सहज उपाय हुँदो हो त मानवले मान्यताहरूको आधारगत भिन्नताहरूलाई छुट्याउने, तब मानिस आफ्नो अनुभवको प्राधान्यतालाई स्वीकार गर्न सक्थ्यो। त्यस्ता मान्यताहरू या त अनुभवमूलक छन् या सामाजिक। मान्छेले अनुभवलाई प्रधानता दिन चाहन्छ समाजभन्दा कमसेकम सत्य असत्यको यथार्थ ज्ञानका लागि। तर गाह्रो छ यसमा छ कि कुन मान्यता सामाजिक हुन्, कुन अनुभवमूलक हुन्। यसका साथसाथै अर्को प्रश्न उठ्छ कि मानिलिउँ कि मान्यताहरूको आधारलाई छुट्याउन सकियो, यो जानियो कि कुन चाहिँ अनुभवमूलक हुन् र कुन केवल सामाजिक, यो पनि स्वीकृत भयो भने मानौँ कि अनुभवलाई प्रधानता दिनुपर्छ सामाजिक मान्यताभन्दा। अब प्रश्न उठ्छ, व्यक्तिगत अनुभव र सामूहिक अनुभवको आधारमा बिस्तारै धेरै कालदेखि खडा हुँदै गएको मान्यताको द्वन्द्वमा कसरी प्रधानता दिने? यो त निर्विवाद छ कि दार्शनिक दृष्टिबाट आत्मा अनुभव सर्वोपरि हुन्छ, तर के यो अनुभव भरपूर्ण हुँदैन र? अरूहरूको अनुभव, विशेष गरेर धेरैको अनुभवको मुकाबिला आत्मा अनुभवलाई किन ज्यादा विश्वसनीय मान्नु? के कुरो लेख्न भनेर बसेँ, के लेख्दै गएछु? मेरो मस्तिष्कको असङ्गठनको लक्षण हो यो कि एउटा कुरा थालेर अर्को कुरालाई टिपेर एकातिर लाग्न थाल्छु म। म लेख्दै थिएँ कि साधारण धारणा छ कि लेख्ने पढ्नेलाई ठुलो मौका पाइन्छ जेलमा। मेरो अनुभवले यो धारणा भ्रमपूर्ण छ, जहाँसम्म केवल अध्ययन गर्ने कुरा छ, पढेर ज्ञान हासिल गर्ने। मलाई लाग्छ जेलको अध्ययनको स्थायी मूल्य बडो कम्ती छ। विचारको अभिव्यक्ति विचारबाट हुँदैन, विचारलाई विस्तृत हुनका लागि त्यसले लाइभ गर्न सक्नुपर्छ, अर्थात् जीवनमा त्यसको प्रयोग हुन सक्नुपर्छ। किताबी ज्ञान पनि त्यसले किताबको र जीवनको ठोस धरातलमा उभिन पाएन भने आकाशी कुरा हो। त्यो ज्ञान नभएर तथ्याङ्क सङ्कलन अथवा इन्फर्मेसनको सङ्कलन मात्र हुन्छ। त्यस्तो अध्ययनले विचारमा दृष्टि दिँदैन। मलाई लाग्छ विचार र जीवनमा निरन्तर विवाद, डायलग, सङ्कल्प र संलाप भइरहनुपर्छ। यसले जीवन त समृद्धशाली हुन सक्छ, विचार पनि पुष्ट र हेतुयुक्त हुन्छ। शुद्ध किताबी ज्ञानले पेट त भर्छ सायद, तर पोषण त्यसबाट प्राप्त हुँदैन। अहङ्कार मात्रै त्यसले बढेर जान्छ। अर्को कुरा, त्यस्तो ज्ञानको उपयोगिता सीमित भएकाले मस्तिष्कमा त्यो परिणाममा र अधिक कालसम्म आउँदैन पनि। जेलमा लेख्न भने सकिन्छ समय यथेष्ट भएकाले, तर समयमा पनि त्यसमा पनि यसो हेरेर त्यो ल्याउँदा बन्दी जीवनमा कति ठुलो साहित्यको सृष्टि हुन सकेको छ र मानव इतिहासमा जति मान्छेहरू ठुला साना जेल गए इतिहासमा त्यसलाई विचार गर्दा उनीहरूको कलमबाट निस्केका रचनाले त्यत्रो ठुलो महिमा गाएको छैन। न त परिणाममा छ न त गुणमा।
विशेष गरेर राजनीतिक व्यक्तिहरूलाई जेलमा लेख्ने कुरा नै उपलब्ध हुँदैन। यद्यपि साधारण धारणा छ कि राजनीतिक व्यक्तिहरू जेल जीवनको मौका छोपेर लेख्ने काममा व्यस्त रहन्छन्। एक त राजनीतिक अत्यन्त व्यवहारिक दिन प्रतिदिन पेशा हो, त्यसमा दर्शन शास्त्रको जस्तो ठोकुवा कुरो या कमिटमेन्टको कुरा सम्भव छैन। यो पेशामा निरन्तर सम्झौता गर्नुपर्छ या गर्नमा तत्पर रहनुपर्छ। आज भनेको कुरा भोलि गलत साबित हुन्छ र गलत साबित भएको स्थितिमा अर्कै कदम चाल्नुपर्छ। उनले राजनीतिको विषयमा लेखे है, राजनीतिक पेशा निरन्तर सम्झौता गर्नुपर्छ अथवा सम्झौता गर्न तत्पर हुनुपर्छ। आज भनेको कुरा भोलि गलत साबित हुन्छ र त्यो बेला फेरि अर्कै चाहिँ कदम चाल्नुपर्ने हुन्छ। यो भन्ने अर्थ होइन कि राजनीति धोका हो। अर्थ यो हो कि राजनीति अत्यन्त व्यवहारिक पेशा हो। त्यस्तो पेशाका सम्बन्धमा जेलमा बसेर निर्णयात्मक कुरा के लेख्ने? त्यसैले धेरैसो जेलमा बसेर राजनीतिज्ञले इतिहास लेख्ने प्रयत्न गरेका छन् र नेहरूको डिस्कभरी अफ इन्डिया र ग्लिम्स अफ द वर्ल्ड हिस्ट्री या आत्मकथा, यो पनि नेहरूले जेलमै लेखेका थिए। यसर्थ बिपीले यहाँ राजनीतिको राम्रो परिभाषा दिए कि राजनीति व्यवहारिक हुनुपर्छ, सिद्धान्तमा मात्रै हुँदैन। मलाई नै अप्ठ्यारो लागेको छ, नेपालको राजनीतिका सम्बन्धमा के लेख्ने, कुन स्थितिमा हामी बाहिर निस्कन्छौँ त्यसको ज्ञान छैन। त्यस्तै अप्ठ्यारोले गर्दा शुद्ध साहित्यिक रचनापट्टि मेरो ध्यान गएको छ। कविता, कथा र उपन्यास लेख्ने प्रवृत्ति हुन्छ। राजनीति विषयमा हात चलाउन मन लाग्दैन। आत्मकथा लेख्न सक्छु र नेपालको इतिहास पनि जो कि लेख्न थालेको पनि छु। गणेशमानजी भन्नुहुन्छ वर्तमान राजनीतिमा मैले एउटा किताब लेख्नुपर्छ अरे, तर मेरो अप्ठ्यारो यहाँ उहाँहरू बुझ्नुहुन्न है। यसरी चाहिँ उहाँले किताब लेख्ने विषयमा पनि एउटा कुरा राख्नु भएको छ। यसरी जेल जर्नलको महत्त्वपूर्ण यो खण्ड यसरी अन्त्य भएको छ।